आज हाम्रो अतिथिकै रूपमा हुनुहुन्छ काठमाडौँ सम्पर्क समितिका सदस्य श्री शेरबहादुर याक्सुजीलाई पनि आसन ग्रहण गरिदिनु न, हार्दिक अनुरोध गर्छु। अतिथिकै रूपमा हुनुहुन्छ आज हाम्रो इलाम जिल्ला सचिवालय सदस्य श्री राजन फ्याक लिम्बूलाई पनि यस स्टेजमा हार्दिक आमन्त्रण गरिन्छ। यसै गरी हाम्रा देउमे नगरपालिका 5 निवासी एकदमै हाम्रो बुद्धिजीवी तथा समाजसेवी हाम्रो नरबहादुर लिम्बूज्यूलाई पनि अग्र स्थानमा आएर आसन ग्रहण गरिदिनु न, हार्दिक अनुरोध गरिन्छ। यसै गरी अब हामी आसन ग्रहण गर्ने क्रममा छौँ। गाउँ कमिटीका पार्टी संस्थापक सदस्यज्यू मन कुमार तुम्बाङफेज्यूलाई पनि आसन ग्रहण गरिदिनु, हार्दिक अनुरोध गर्छु। यसै गरी हुनुहुन्छ हाम्रै गाउँ कमिटीका पार्टी संस्थापक सदस्यज्यू एकेन्द्र लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिनु न, हार्दिक अनुरोध गर्छु। अब हामी कार्यक्रमलाई ढिलो नगरी चाँडै समापन गर्ने क्रममा गइरहेछौँ। त्यसै गर्दाखेरि हामी कार्यक्रमलाई ढिलो नगरौँ। यसै गरी एकमुष्ट रूपमा वडा कमिटीका सम्पूर्ण पदाधिकारी ज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु न, हार्दिक अनुरोध गरिन्छ। यसै गरी हामी बुद्धिजीवी तथा समाजसेवी एकदमै हुनुहुन्छ हाम्रो पूर्णचन्द्र लिम्बू फ्याकज्यूलाई पनि यस स्टेजमा आमन्त्रण गरिन्छ। यसै गरी हुनुहुन्छ हाम्रो बुद्धिजीवी तथा समाजसेवी जगत लिङदेनज्यूलाई पनि आसन ग्रहण गरिदिनु न, हार्दिक अनुरोध गरिन्छ। यसै गरी हामीले अब पहिलो चरण हामीले समापन गर्न गइरहेछौँ। त्यसै गरी अब हामी दोस्रो चरण प्रवेश गरिरहेका छौँ। त्यसको लागि हामी खता वितरण र ब्याज वितरणतिर लाग्दैछौँ। धन्यवाद। धन्यवाद। हाम्रो खता वितरण तथा ब्याज वितरण कार्यक्रम भर्खरै सम्पन्न भइरहेको छ। त्यसै गरी अब हामी ढिलो नगरी हाम्रो आजका छोटो मिठो स्वागत मन्तव्यका लागि देउमे नगरपालिका 5 वडा कमिटीका सहसचिव प्रकाश लिम्बूज्यूलाई यो अग्रभागमा आइदिनु न, हार्दिक अनुरोध गरिन्छ। धन्यवाद सञ्चालक भाइ।
आजको विशेष कार्यक्रमलाई सम्बोधन गर्न पाल्नुभएको पार्टीको केन्द्रीय अध्यक्ष कुमार लिङदेन मिराकज्यू, केन्द्रबाट पाल्नुभएका सम्पूर्ण नेतागण, साथै उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरूलाई एक मुष्ट रूपमा यस कार्यक्रममा म साथै देनपा 5 का वडा कमिटीको तर्फबाट स्वागत गर्न चाहन्छु। नुगेन सेवारो, जय लिम्बुवान। धन्यवाद। हाम्रा वडा कमिटीका सहसचिव प्रकाश लिम्बुज्यू, उहाँले आफ्नो छोटो स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। अब हामी यसै क्रममा हाम्रो अब कार्यक्रमलाई जोड्दै जानेछौँ। अब हामी कार्यक्रममा मौन धारण कार्यक्रम सुचारू गर्न गइरहेछौँ। त्यसैले गरेर सबैजना महानुभावहरूले आफ्नै भागमा आफ्नै स्थानमा यसो उभिएर शहीदहरूप्रति ज्ञात अज्ञात हामी मौन धारण गरिरहेका छौँ। त्यसैले गरेर हामी 1 मिनेटको समय लिएर हामी मौन धारण गर्न गइरहेका छौँ। म सुरुवात भन्छु, तब सुरुवात हुन्छ अनि म अन्त्य भनेपछि हाम्रो मौन धारण अन्त्य हुनेछ। सुरुवात। धन्यवाद सबैजनामा। अब हामी मौन धारण लगातार हाम्रो राष्ट्रिय गानतर्फ लाग्दैछौँ। त्यसमा पनि आफूले सबैजनाले आफ्नो भागबाट उठेर हाम्रो राष्ट्रिय गानको थोरै सम्मान गरेर हामीलाई साथ दिनुहुन्छ भने हामीले अपेक्षा गरेका छौँ। सबैजना चियर अप है। सबैले आफ्नो आफ्नो भागबाट राष्ट्रिय गान गाएर पनि हामीलाई सहयोग गरिदिनु होला। धन्यवाद सबैजनालाई हामीलाई साथ दिनुभएकोमा।
अबको क्रममा हामी मन्तव्यतिर लाग्दैछौँ। कार्यक्रमको अब मन्तव्य कार्यक्रम स्टार्ट हुन गइरहेछ। त्यसको लागि हाम्रो देउमै नगरपालिका 5 निवासी एकदमै बुद्धिजीवी तथा समाजसेवी हाम्रो नरबहादुर लिम्बूज्यूलाई आएर आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्छु। उठोस् भाइ, धन्यवाद। र केन्द्रबाट पार्नुभएका हाम्रो अध्यक्षज्यूहरू र विभिन्न पदबाट आएर यहाँ आउनुभएका मित्र साथीहरूले मैले म धन्यवाद दिन चाहन्छु। र जुन हाम्रो पहिचानको लागि तपाईँ हामी एकजुट हुनुपर्छ भन्ने एउटा जुन तपाईँहरूले सङ्घर्ष भन्नुभएको छ, त्यो कुरा र देशको मुलुकको लागि तपाईँहरूले यसरी गर्नुपर्छ भन्ने कर्तव्यमा ल्याउनु भएकोमा धेरै धेरै धन्यवाद गर्दै तपाईँहरूले आउने बिरी साथीभाइहरूले पनि एउटा कुरा यस्ताले एउटा सन्देश राम्रो तरिकाले तपाईँहरूले पनि भूमिका निर्वाह गर्नुहुन्छ भन्ने आशा गर्दै हामी त अब डाँडा पारी जानु आँटेका मान्छेहरूले हामीले अब के भन्नु पनि छैन। तपाईँहरूले सल्लाह सुझाव र जहिले पनि म जहिले पनि भनिरहन्छु, अलिकति इमान्दार र सक्षम हुनु एउटा बानी सिक्नुपर्छ भन्ने अर्थ गर्दै मेरो छोटो वक्तव्यलाई यहीँ शेष गर्दछु। धन्यवाद। निकै नै राम्रो मन्तव्य राखेर गइसक्नु भएको छ। यसै क्रममा हामी फेरि पनि मन्तव्यलाई जोड्ने क्रममा छौँ। त्यसको लागि हामी सोम बेगा लिम्बू केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ सोम बेगा लिम्बू, उहाँलाई पनि छोटो मिठो मन्तव्य राखिदिनु न अग्रस्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। धन्यवाद। कार्यक्रम सञ्चालक भाइ दातेम्बा शेर्पा, आजको यस सङ्घीय लोकतन्त्र राष्ट्रिय मञ्च सङ्घीय लिम्बू मञ्च नेपालको राजनैतिक भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता गर्नुहुने सुरज लिम्बूज्यू र प्रमुख अतिथि पार्टीका अध्यक्ष सदय कुमार दिङदे मिराकज्यू र केन्द्रीय महासचिव सन्त युङज्यू, साथै दलित शिल्पी मञ्चका केन्द्रीय उपमहासचिव शर्मिला बागचन्द्रज्यू र मैले सबै र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र एकजना मैले नाम लिनु चाहेँ, अरू एक दुईजना नामहरू सबै थाहा भएन, त्यसको लागि क्षमा चाहन्छु। हाम्रा केन्द्रीय सदस्य साथै एलबीका अहिले कार्यवाहक कमान्डर हुनुहुन्छ राजु राईज्यू र हाम्रो निम्तो निमन्त्रणा अनुरोध सुनेर पाल्नुहुने सम्पूर्ण तुतुतु मिहान आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र कमिटीका सम्पूर्ण पदाधिकारीहरूमा सबैमा मेरो एकमुष्ट सेवारो नमस्कार, जय लिम्बुवान, साथै आइदिनु भएकोमा धन्यवाद पनि। म धेरै बोल्न चाहन्न, किनकि मैले बारम्बार यहाँ आएर बोलिरहेको छु। म तपाईँहरूसँगै हर समय हर पल यहीँ नै छु र विभिन्न हामीले अन्तर्क्रियाहरू पनि गरिरहेका छौँ, प्रशिक्षणहरूको विषयमा केही मात्रामा गरिरहेका छौँ र भोलिको दिनमा पनि हामी गर्नेवाला छौँ। आज चाहिँ हाम्रो यो संयोग सौभाग्य भन्नुपर्छ, पार्टीका
अध्यक्षज्यूदेखि लिएर पार्टीका जिम्मेवार व्यक्तिहरू आउनुभएको छ उहाँहरू, र सबैभन्दा टाढा पश्चिम क्षेत्रबाट पनि आउनुभएको छ हाम्रो दलित शिल्पी मञ्चका शर्मिला भाकन्ज्यू। म आफैलाई पनि गर्व ठानिरहेको छु कि इलाम जिल्ला देउमाई नगरपालिका केवाबुङ ठाउँमा उहाँ आइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फ साथै यस कमिटीको तर्फबाट उहाँलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। अब भन्नै पर्दाखेरि यहाँ हामी विविध कुराहरूमा अहिलेको उपस्थिति देख्दाखेरि हामीले सोच्छौँ होला विविध कुराहरू सायद हाम्रा पार्टीका अध्यक्ष साथै महासचिव हाम्रो पदाधिकारीज्यूहरूले पनि भन्नुहुन्छ होला साह्रै न्यून उपस्थिति जस्तो देख्नुहुन्छ होला। तर मेरो एउटा यो ध्रुव सत्य जस्तो लाग्छ, यो स्वार्थको पार्टी जहाँ छ नि स्वार्थको पार्टी त्यसमा भेला धेरै हुन्छ। मैले पनि खुद भोगेको देखेको कुराहरू अहिले तत्कालीन अवस्थामा हेर्नुहोस्, नेकपा फुटेको छ दुई धार छ, एउटै छ, एउटा सरकारमा छ एउटा बाहिर छ, उनीहरूकै हो आखिरी। तै पनि मान्छे सानो जङ्गट थियो, कोरोना के हो सोरोना भन्छन् आजभोलि, के हो कोरोना बिर्से। त्यो स्वार्थ छ नि त, त्यो स्वार्थको लागि उनीहरू चाहिँ लागेका छन्, त्यो व्यक्तिगत स्वार्थको लागि। त्यसले गर्दाखेरि त्यहाँ जमघट बेसी हुन्छ। अरू पार्टी कङ्ग्रेसकै हेर्नुहोस्, त्यहाँ पनि व्यक्तिगत स्वार्थ छ, क्षणिक स्वार्थ, त्यो स्वार्थको लागि धेरै उपस्थित हुन्छ। तर हामीमा चाहिँ के छ भने स्वार्थ छैन, निस्वार्थ भावनाले हामी लागेका छौँ। हामी उत्पीडित वर्गदेखि लिएर हामी सहअस्तित्वको हाम्रो पार्टीको मूल एजेन्डा छ, सहअस्तित्वको आवाजको कुराहरू उठाइरहेछौँ, इकोनोमीको कुराहरू उठाइरहेछौँ। सिद्धान्तहरू हेर्नु भने उहाँहरूको र हाम्रो आकाश पातालको फरक छ। तर हामीले कतिपयले बुझेका छौँ, कतिले बुझेका छैनौँ। भनिन्छ कति कुराहरू नबुझ्नेलाई बुझाउनु सजिलो छ, तर बुझाउनेलाई गाह्रो छ। सुत्नेलाई उठाउनु सजिलो छ, तर सुते जस्तो गर्नेलाई उठाउनु गाह्रो छ। तर हाम्रो कोसिस निरन्तर छ। जम्माजम्मी यति हो, हामी निस्वार्थ भावना लागेका छौँ। हाम्रो काम धन्दाहरू छ, काम धन्दाहरू गर्छौँ। हामी ग्रामीण भएका छौँ, कृषि क्षेत्रमा छौँ, त्यसले गर्दाखेरि हामी कामहरू भ्याउँदैनौँ। त्यसले गर्दा प्रायः हामी यहाँ बेलुकाको कार्यक्रमहरू गर्छौँ। प्रायः दिउँसो काम गरेर बेलुका हामी पार्टीको कामहरू गर्छौँ। हप्तामा एक दिन हामी समय निकाल्छौँ। यो एकदम मलाई खुसी लागिरहेछ। हामी निस्वार्थ भावनाले भोलि भोट हामी त्यही ठाउँमा दिन्छौँ, दापसहितको खुकुरीमा। त्यसले गर्दाखेरि हामी भोट त्यहाँ दिन्छौँ, हामी छँदैछौँ भन्ने त्यो भावनाले ओतप्रोत भएकोले हामी आज काम गर्ने हो, भोलि चुनाव छँदैछ नि त्यतिखेर त्यहीँ दिन्छौँ भन्ने जुन खालको दृढ विश्वास र उहाँहरूमा आत्मबल छ, दृढ विश्वास छ, पार्टीप्रति विश्वास छ, पार्टीप्रति माया मोह छ, यो भूमिप्रति माया मोह छ, उहाँहरू नआउँदा पनि भोट दिनुहुन्छ भन्ने मलाई विश्वास छ। तर जो स्वार्थमा लुकेका छन्, जो स्वार्थले भरिएका छन्, उहाँहरू भनेको क्षणिक स्वार्थको लागि जहीँ पनि पुगिरहेको छ। अब अध्यक्षजी आउनुभएको छ, मैले धेरै कुराहरू भनिराख्नु पर्दैन। तैपनि एउटा साह्रै यो देशको विषयमा एउटा दुई शब्द भनेर म मेरो शब्द टुङ्ग्याउँछु। म पार्टीगत भित्रमा धेरै चिदिनँ। कुइचुन्दी यो सामान्य ज्ञान उति सोध्थे अरे, यो एउटा चुटकिला जस्तो हो। नेपाल कहाँ पर्छ भन्छ, चीन र भारतको बिचमा। अहिले पनि नक्सामा हेर्दा पनि चीन र भारतको बिचमै छ। र ठुला बडा काङ्ग्रेस एमालेको नेताहरू जुन छन्, भ्रष्टाचारी नेताहरू, देश बेची खाइसके। अब भन्दाखेरि देश कहाँ बेचेर खाएको छ त? नेपाल र भारतकै बिचमा छ भन्छ। तर नक्सामा हेर्नुपर्छ, आधी सो नक्सा मिचिसकेको छ, बिच चाहिँ बिचैमा छ। बिच चाहिँ बेचिहाल्नु मिलेन, तर छेउछाउ चाहिँ गइसक्यो। त्यो ठाउँमा पुगिरहेछौँ। मैले अघि राष्ट्रिय गान बज्दाखेरि त्यो सम्झेँ। म आफै भित्री मनबाट म भावुक भएँ क्या। देशप्रति माया सबैलाई छ र हुन्छ र हुनु पनि पर्छ। र त्यो राष्ट्रिय गीत बज्दाखेरि म भित्री मनमा म आफै भावुक भएँ। त्यो कुरा सम्झेँ। त्यो एउटा मजाकमा गरिएको तर सत्य कुराहरू सम्झेँ। हामी त्यो अवस्थामा पुगेका छौँ। देश बेची खाइसके, आफ्नो अस्तित्वहरू बेचिसके, हाम्रो पहिचानहरू छैन, हाम्रो हक अधिकार छैन भन्दाखेरि खै पाएकै छौँ, कुद्नु पाएकै छौँ, खानु पाएकै छौँ भनिन्छ होला। तर सिस्टममा, त्यो सिस्टममा हामी पछाडि परेका छौँ। अब सिस्टममा हामी मात्रै होइन, क्षेत्रीय बाहुन पनि पछाडि परेका छ।
कहाँ परेका छन् भन्दाखेरि अब ग्रामीण भएको एउटा ठाउँमा है सिस्टममा माथि उहाँहरू केमा माथि पर्नुभएको छ र तर यता तल भनेको छेत्री बाहुन राई लिम्बू भन्दा दलितहरू भन्दा पनि गरिब पनि छन्। विदेशमा गएर दुःख पनि पाएको छन्, काम त्यतिकै गरेर परिवार पालिरहेछन्, कति दुःख गरेका छन्। उनीहरू पनि पछाडि चाहिँ नपरे होइन, पढेका छन्। पढ्नेहरू जुन छ, जुन ब्राह्मणवादको सिद्धान्त लिएर उनीहरू त्यो खालको ओतप्रेत भएर उनीहरू चाहिँ लिम्बूहरू पनि ब्राह्मणवादी छन् नि। बाहुन र बाहुनवादमा फरक छ। हामी बाहुनको विरोध गर्दैनौँ तर बाहुनवादको विरोध गर्छौँ। त्यो राई लिम्बूमा पनि बाहुनवाद हुन्छ, के अरे गुरुङ मगर तामामा पनि हुन्छ, दलितमा पनि हुन्छ, सबैमा बाहुनवाद हुन्छ। त्यसले गर्दाखेरि हामी वादको विरोध गर्ने हो, व्यक्तिको विरोध गर्दैनौँ, जातको विरोध गर्दैनौँ। जातको त हामी उत्थान र उत्तिकै अधिकार उत्तिकै सम्मान गरेर जाउँ भन्ने हाम्रो पार्टीको मूल उद्देश्य नै त्यही हो। एकअर्कालाई सम्मान, आफू सम्मान दिने, सम्मान पनि लिने, गिभ एन्ड टेक, बाँच र बचाऊ, आफू पनि बाँच्ने अरूलाई पनि बचाउने। मैले बुझेको छोटो एउटा सारांशमा भनेको, म अरू तपाईँ हामी नजिकै छौँ, भोलिको दिनमा पनि म तपाईँहरूसँगै हुनेछु। त्यसले गर्दाखेरि मूल हाम्रो उद्देश्य भनेको हाम्रा केन्द्रीय अध्यक्षज्यूहरूदेखि लिएर केन्द्रीय पदाधिकारीज्यूहरू आउनुभएको छ, उहाँहरूबाट हाम्रो केही कुराहरू सुन्नु चाहेको छौँ। त्यसले गर्दाखेरि मेरो यो छोटो उद्देश्य त यही टुङ्गेर चाहन्छु। मेरो कुरो तपाईँहरूले साह्रै ध्यान दिएर सुन्नुभएकोमा चाहिँ म फेरि पनि तपाईँहरूलाई एकचोटि मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। सेवारो, नमस्कार, जय लिम्बुवान, जय 10+1 पार्टी। धन्यवाद केन्द्रीय सदस्यज्यू। उहाँले निकै नै राम्रो मन्तव्य राखेर गइसक्नु भएको छ। यस कारणले गर्दा अब फेरि पनि हामी मन्तव्यकै कार्यक्रममा जाँदैछौँ। अब हामी केन्द्रीय सदस्य तथा एलबी कमान्डर राजु राई सचिवज्यूलाई पनि यस स्टेजमा आएर आफ्नो छोटो मन्तव्य राखिदिनु न हार्दिक अनुरोध गरिन्छ। धन्यवाद छ कार्यक्रम सञ्चालक भाइ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च राजनीतिक भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका आजका अध्यक्षज्यू र यस कार्यक्रमका आजका प्रमुख अतिथि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बन मञ्च नेपालका केन्द्रीय अध्यक्ष कुमार लिङ्गदेन मेराकज्यू र महासचिव शान्ता योङाङज्यू, अर्थ सचिव विष्णु याक्सोज्यू र दलित मुक्ति मञ्चका महासचिव शर्मिला बच्चनज्यू र सम्पूर्ण केन्द्रीय कार्य समितिका अधिकारीज्यूहरू र जिल्ला, गाउँ, नगरका यहाँ सम्पूर्ण पाल्नुहुने मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीमा, म राजु राई लिम्बन भोलिन्टियर्सको केन्द्रीय कमान्डको तर्फबाट स्वीकार्नुहोस्। सेवारो, जय लिम्बन, नमस्ते, सेवा। विशेष गरेर लिम्बन भोलिन्टियर्सले अरुण सप्तकोशी पूर्वको 9 जिल्ला लिम्बन भोलिन्टियर्सको अभियान रहेको छ। हामीले भनेका छौँ लिम्बनमा 10,000 एलबी कमान्डरहरू चयन गरेर एलबी भोलिन्टियर्सहरू 50,000 हामीले गठन गरेर अगाडि बढाउने हाम्रो अभियान हो। त्यो अभियान अन्तर्गत आज यो देवमाई नगरपालिका वडा नम्बर 5 मा हामी छौँ र यहाँहरूलाई के भन्छु भने यहाँका एलबी युवाहरूलाई म के भन्छु भने एलबीमा आएर यो लिम्बन प्राप्ति, लिम्बन सुनिश्चित गर्नका निमित्त तपाईँहरू लाग्न हुनेछ भन्ने मैले आशा गरेका छु र आजै कमान्ड चयन गर्न सकिन्छ भने कमान्ड चयन गरौँ, नत्र आजै सकिँदैन भने केही दिन पछाडि एउटा मिति तोकौँ। त्यो मिति अनुरूप हामी कमान्ड चयन गरौँ, किनभने लिम्बन सुनिश्चित गराउनको लागि लिम्बन भोलिन्टियर्सको अपरिहार्य छ, यसको ठुलो आवश्यक छ र
यहाँ लिम्बुवानमा थुप्रैचोटि लिम्बुवान टुटफुट भएको यहाँहरू सबैलाई थाहा नै छ। त्यो हुँदै गर्दाखेरि आज लिम्बुवान भोलिन्टियर्सहरू पनि केही सुस्त भएको यहाँहरूलाई म जानकारी गराउँदछु र लिम्बुवानलाई जातीय पार्टी भनेर आक्षेप लाउने काम गर्छन्। लिम्बुवान कुनै जातिको पार्टी होइन, हामीले त्यो बुझेका छौँ। त्यो बुझेर हामीले यो पार्टीमा लागेका छौँ। त्यो भएको हुनाले तपाईँहरू यहाँका सम्पूर्ण जातिहरू यो पार्टीमा आबद्ध भएर यो पार्टीमा तपाईँहरू लागेर आफ्नो हक र अधिकार सुनिश्चित गराउनको लागि म अनुरोध तपाईँहरूलाई गर्दछु। किनभने हामी साँच्चै नै लिम्बुवानमा हामी एकदम पीडित छौँ। यो राज्य सत्ताले हामीलाई उत्पीडनमा पारेका छ। हाम्रो भाषा, लिपि, धर्म, संस्कृति सबै हाम्रो यो राज्य सत्ताले मारेको छ। त्यो भएको हुनाले तपाईँहरूलाई म के अनुरोध गर्छु भने यसका निमित्त सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपालले यो अभियान सञ्चालन, मेची महाकाली अभियान सञ्चालन गरेका छ। यसमा आबद्ध भएर आफ्नो हक अधिकारका लागि यहाँ तपाईँहरू लाग्नका लागि अनुरोध गर्नु हुन्छ भन्दै मेरा भनाइहरू यी अन्त गर्छु। नमस्ते, सेवारो, जय लिम्बुवान। धन्यवाद। हाम्रा केन्द्रीय सचिव तथा एलबी कमान्डरजीलाई निकै नै राम्रो मन्तव्य राखेर गइसक्नु भएको छ। यसै क्रममा हामी अब हाम्रा सङ्घीय दलित मुक्ति मञ्चका महासचिव शर्मिला बागचन्दज्यूलाई पनि आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। धन्यवाद। आजको यस कार्यक्रमका उद्घोषकज्यू, आज फागुनको 10 गते यो इलामको मङ्गलबारी वाबारीमा आएर आफ्ना केही भनाइराख्न पाएकोमा एकदमै खुसी पनि भएकी छु। आजको यस राजनीतिक भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि श्रद्धेय नेता कुमार लिङदेन विरागज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथि ज्यूहरूमा सुदूर पश्चिमको तर्फबाट सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय दलित मुक्ति मञ्चको साथसाथै मेरो व्यक्तिगत तर्फबाट पनि स्वीकार्नुहोस् सङ्घीय अभिवादन, नमस्ते, सेवारो, जय दलित, जय लिम्बुवान, जय 10+1 भन्न चाहन्छु। सर्वप्रथम त अलिकति क्षमाप्रार्थी छौँ, हामी समयमा पुग्न सकेनौँ, अलि ढिलो भयो। त्यसकारण पनि हाम्रो प्रमुख वक्ताज्यूको धेरै कुराहरू छ। म 2-4 कुरा मात्र राखेर यहाँहरूबाट ओझेल पर्न चाहन्छु। र साँच्चै अघि पूर्व वक्ताज्यूले भनिसक्नु भएको छ, यहाँ हेर्दाखेरि उपस्थिति कमी होइन, म भन्छु यो धेरै राम्रो उपस्थिति हो। किनभने पहाडको कुना, पहाडको ठाउँमा तपाईँ हामीलाई थाहा छ बस्ती टाढा टाढा भएको छ, तर यो पहाडको ठाउँमा पनि पहाडी क्षेत्रमा पनि यत्रो उपस्थिति जुन मैले देखिरहेकी छु, यो साँच्चै धेरै ठुलो उपस्थिति हो भन्न चाहन्छु। र अघि पूर्व वक्ताजीले भन्नुभएको छ एउटै पार्टी भएर पनि विभिन्न एउटै पार्टी हुँदाहुँदै पनि मास ठुलो देखिन्छ अथवा टुक्रिएको भए पनि मास ठुलो देखिन्छ। ती चाहिँ भनौँ न मास ठुलो देखिरहेको हुन्छ, तर हामीले कसरी हेरिरहेछौँ भन्ने कुरा गरिराख्नु भएको छ। तर म के भन्न चाहन्छु भने मासै देखाउनु मात्र पनि ठुलो कुरा चाहिँ होइन। किनभने मासभन्दा पनि हामीले के सोचिरहेका छौँ, हाम्रो यो देशलाई, हाम्रो यो जनतालाई के गर्न खोजिरहेका छौँ भन्ने कुरा नै ठुलो हो भन्ने कुरा पनि म यहाँ मलाई चाहिँ महसुस भइरहेको छ। त्यसकारण आज हामी विशेष गरेर आफ्नो हक र अधिकार
सुधारका निमित्त अब हामी झुरमुराउनु पर्छ। हिजोका दिनमा जुन विभिन्न पार्टीमा लागेर थुप्रै वर्षसम्म हामीले हाम्रो समयलाई, हाम्रो अमूल्य समयलाई व्यतीत गुमाइरहेका छौँ। अब हामी साँच्चै भने आफ्नो घर सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चले जुन 10+1 को अवधारणा लिएर, सह अस्तित्ववादको कुरा लिएर, इकोनोमीको कुराहरू लिएर जुन हामी अगाडि बढिरहेका छौँ, त्यो भनेको साँच्चीकै यो राज्यबाट उत्पीडितमा रहेको समुदायहरूको भलोको लागि, समुदायहरूको मुक्तिको लागि यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लागि परिरहेको छ। साँच्चै भन्यो भने 3 महिना भयो, 3 महिना यो केन्द्रीय टोली अहोरात्र खटेर 3 महिनासम्म रातभरि गाडीमा हिँड्दै दिनभरि यसरी कार्यक्रम हामी गरिरहेका छौँ। हामीलाई रहर चाहिँ साँच्चै पक्कै पनि छैन। जुन हाम्रो समुदायहरू बाटो बिराएका मेरा बा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अन्यलमा परेका दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरूलाई सही बाटो देखाउन, आफ्नो प्रान्त ल्याउनका निमित्त जो सङ्घीय दलित मुक्ति मञ्चले आफ्नो प्रान्त खोजिरहेछ, लिम्बुवानका वासीहरूले लिम्बुवान प्रान्त खोजिरहनु भएको छ। त्यसै गरेर खसान, मगरात, शेर्पा मञ्च हामीले थरुवार्ड, त्यसै गरेर खसान हामीले खोजिरहेका छौँ। यो भनेको हाम्रो पार्टीको मुख्य एजेन्डा भनेको सह अस्तित्ववाद हो। जसरी हाम्रो संविधानमा लेखिएको छ के अरे बहुजाति बहुभाषी भनेर जुन लेखिएको छ, त्यही बहुभाषी बहुजातिलाई हाँसी खुसी गर्नको निमित्त हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च आइपुगेको छ। र यहाँ आदरणीय मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अझ पनि विनम्र अनुरोध गर्न चाहन्छु, अब चाहिँ भुलबलैयामा नपरौँ। अब कसैले दिएको एक चौटा मासु, 2 रुपियाँ पैसा एक चौटा मासुमा हाम्रो सब सन्तति, हाम्रो पुर्खौलीदेखि लिएर सन्ततिसम्मका लागि हामी त्यो यो ल है अब हाम्रो भविष्य तिम्रा हातमा छ भनेर अरूका हातमा नसुम्प्यौँ भन्दै मेरा भनाइहरू यही अन्त्य गर्छु। हस्, धन्यवाद। पाउनु भयो नि सबैले, यहाँ सरले पनि पाउनुभयो। धन्यवाद। अबको क्रममा हामी फेरि पनि मन्तव्यतिरै लाग्दैछौँ। यसको लागि अबको क्रममा हाम्रो मन्तव्यकै क्रममा हाम्रा केन्द्रीय अर्थ सचिव विष्णु याक्सुज्यूलाई पनि आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। भयो होइन हजुर? ल अब राख्नुहोस् हजुर। बाँडिसक्यो छ, अझै नपाउने कोही छ भने हात उठाउनुहोस्, हात उठाउनुहोस्। भर्खर आउँदैन अझै पुगेन होला। ल अब त्यो एकछिन त्यहाँ राख्दै गर्नुहोस्। अब यता मेरो यसो बोली पनि कुरा पनि सुन्नुको लागि म अनुरोध गर्छु। धन्यवाद छ हाम्रो युवा भाइ, सञ्चालक भाइ लाई धेरै धेरै धन्यवाद छ। आजको यस राजनीतिक भेटघाट कार्यक्रमका सभा अध्यक्षज्यू र हाम्रो प्रमुख अतिथि, एकमात्र सङ्घीयवादी नेता, पहिचानवादी नेता श्री कुमार लिङ्गदेन मिरागज्यू, साथै हाम्रो महासचिवज्यूहरू अनि सचिवज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू र यहाँ उपस्थित
जिल्लाका विभिन्न कार्यकर्ता बुद्धिजीवीहरू, जिल्ला अध्यक्ष उपाध्यक्षज्यूहरू, साथै दिदीबहिनीहरू, भाइ बहिनीहरू सबैमा म अर्थ सचिव विष्णु यक्सोको तर्फबाट अनि यस कार्यक्रम सफल पार्नुको लागि विभिन्न भलेन्टियर्स प्रवास समितिहरूको तर्फबाट सहयोग गर्ने, स्वदेश विदेशबाट सहयोग गर्ने विभिन्न पहिचानवादी अस्तित्ववादीहरूको तर्फबाट तपाईँहरूलाई स्वागत नमस्ते सेवाहरू भन्न चाहन्छु। स्वीकार्नुहोस्। जय लिम्बुवान, जय दलित मुक्ति, जय 10+1। मलाई आज यतिको अचानक यहाँनिर यतिको उपस्थित हुँदाखेरि मलाई साह्रै खुसी लागेको छ, मनमा गर्व लागेको छ। अनि हाम्रो बिस्तारो बिस्तारो चोलुङ भन्छ, हाम्रो माङ्गेना भन्छ, त्यो भनेको हाम्रो पुग्ने डेस्टिनेसन, अब्जेक्टिभ, पुग्ने ठाउँ हामीले उठाउँदैछौँ, हाम्रो मोराल उठ्दैछ। तपाईँहरूले हिजो अस्ति विराटनगरको केपी ओलीको जम्मा भएको देख्नुभयो होला। त्यो नौटङ्की के नाटक, नौटङ्की भयभरको देशको सम्पत्ति पैसा खर्च गरेर मसिनो चिङ्ना चल्लाहरूलाई के अरे कनिका छरेर डोकोले छोप्ने काम गरिँदैछ। त्यो पैसा नेकपाले कहाँबाट ल्यायो? 3 करोड नेपाली जनताको पैसा त्यसरी कनिका बनाएर फालेर के शक्ति प्रदर्शन देखाउने? त्यो बनावटी शक्ति प्रदर्शन देखाएको हुनु पर्दैन। त्यसले चाहिँ हामीलाई ऋणमा डुबाइराखेको छ। त्यसकारण त्यतातिर जता धेरै करायो कुद्यो, त्यतातिर कुदेर केही फाइदा छैन। हामी अस्तित्ववादी हो, हामी पहिचानवादी हो। हामी यो भूमिको पहिचानको लागि, भूमिको मुक्तिको लागि, हाम्रो जातीय मुक्तिको लागि, हाम्रो अस्तित्वको लागि, दलितहरूको मुक्तिको लागि, गरिब दुखी सोझो साझो जनताको मुक्तिको लागि हामी लडिरहेको छौँ। हामी अवश्य हामी चोलुङमा पुग्छौँ, अब्जेक्टिभमा पुग्छौँ। र हामी कम्ती भए पनि हाम्रो मुटु दह्रो छ, हामी बलियो छौँ। त्यसकारण अब उहाँलाई आउने चुनावमा दाबसहितको खुकुरीमा भोट लगाएर अनि उतातिर चाहिँ तपाईँको सूर्यले हेर्दैछ भने गरिदिनुहोस् है। ला यसले त मलाई भोट दियो भन्छ नि, होइन? त्यही हो। तर यता भोटमा चाहिँ के हो? दाबसहितको खुकुरीमा दिने हो। त्यति नगरी नभएदेखि हामीलाई के, हामीलाई फसाएर डोकोले छोप्ने, चिङ्ना बनाएर हाम्रो अस्तित्व छैन, पहिचान छैन। हो त्यो कुरा। अहिले कसले चाहिँ हाम्रो लागि, हाम्रो भूमिको लागि, मुक्तिको लागि कसले कुरा गरेको छ? हाम्रो जातीय मुक्तिको लागि कसले कुरा गरेछ? जातीय मुक्ति भन्दा लिम्बू राई मात्र पर्दैन, सम्पूर्ण विभेदमा परेकोहरू पर्छन्। नेपाल होइन, फुलबारी हो, 4 जात 36 वर्णको फुलबारी हो, अथवा 100 थुङका फुलका हामी एउटै माला नेपाली भनेको छ। हामी सबै फुलको थुङ्गा नै थुङ्गा छौँ। त्यो सबै जात जातिहरू हो, तिनीहरूको सबैको सम्मान हुनुपर्छ भन्ने यति गर्दै यो जुन किताब छ, जुन यहाँनिर हाम्रो यो एजेन्डा छ, यसलाई चाहिँ राम्रोसँग पढ्नुहोस्, गहिरिएर पढ्नुहोस्। यो धेरै पछि 20औं-30औं वर्ष पछाडि पनि काम लाग्ने खालको छ। तपाईँले हेर्दै जानुहोस्। अनि केही छ भने त्यहाँ फोन नम्बर छ, फोन गर्न सक्नुहुन्छ हाम्रो अध्यक्षज्यूलाई। त्यति अनुरोध गर्दै मेरो छोटो वक्तव्य यी नै समाप्त गर्न चाहन्छु। जय 10+1। धन्यवाद हाम्रा केन्द्रीय अर्थ सचिवज्यू। अबको क्रममा फेरि पनि हामी मन्तव्यतिरै लाग्दैछौँ। त्यस कारणले गर्दा हामी हाम्रा केन्द्रीय महासचिवज्यू शान्त योङहाङज्यूलाई पनि आफ्नो छोटो मन्तव्य राखिदिनु न हार्दिक अनुरोध गरिन्छ।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू र यस राजनैतिक भेटघाट कार्यक्रमका अध्यक्षज्यू र यो केन्द्र टुलीमा हामी निरन्तर 3 महिनादेखि हिँडिरहेका छौँ। टुली प्रमुख तथा आजका यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय निर्माण मञ्च नेपालको केन्द्रीय अध्यक्ष श्री कुमार लिङ्गदेन मिरागज्यू लगायत सम्पूर्ण टुलीका नेताजीहरू लगायत विशेष गरी यस यो गाउँको देनपा 5 निवासी तपाईँ सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा म शान्ता योङहाङको तर्फबाट अनि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपालको तर्फबाट स्वीकार्नुहोस्। सेवारो जय लिम्बुवान जय 10+1 प्रान्त। हामी यो अभियानमा निरन्तर छौँ। यो हामीले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपालले विगत 2 वर्ष अगाडि नै 4 वर्षे एउटा कार्ययोजना 4 वर्षभित्र लिम्बुवान देश यो पश्चिम पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटा अभियान छेड्ने भने एउटा कार्ययोजना अन्तर्गत हामीले यो अभियानलाई पनि ल्याएका छौँ। आज हामी त्यही अन्तर्गत आज यहाँहरूको समक्ष आइपुगेको छौँ। धेरै लिम्बुवानको विषयमा त हजुरहरू पनि 15 वर्षदेखि यो ठाउँमा लिम्बुवानको निम्ति आन्दोलनमा अहोरात्र खट्नु भएको छ। विगतमा पनि हामी यहाँ आएको थियौँ। यही प्राङ्गणमा हामीले कार्यक्रमहरू यसरी नै हजुरहरू समक्ष हामीले अन्तर्क्रिया कार्यक्रमहरू चलाएका थियौँ। त्यसरी नै आज फेरि पनि हामीले यो लिम्बुवान लगायत अन्य प्रान्तहरूसँगको अहिलेसम्म गरिएका कामहरू विशेष गरी अहिले देशको अवस्था एकदमै यो अहिले एकदमै सङ्क्रमण अवस्थामा छ। कतातिर जान्छ कस्तो हुन्छ भन्ने सबै अन्यलता छाइरहेको छ। एउटै राजनीतिक दलको 2टा धार भएर प्रदर्शन भन्छ नि त्यो प्रदर्शन देखाउने मतलब नाटक यहाँ मञ्चनहरू एकदमै भइरहेको हामीले हेरिरहेको छौँ। आज लाग्छ हिजो विगतमा जति बेला चुनाव भयो नेपाली जनताहरूले विश्वास गरेर कम्युनिस्टहरूलाई जिताएर पठाएको त्यो राजनीतिक दलले नेपाली जनताको भावनामाथि कुठाराघात गरेको छ। तपाईँ हामीले जुन नेपाली जनताहरूले दिएर पठाएको बहुमतको अनादर गरेर आज उनीहरू एकले अर्कालाई हिलो छ्याप्ने होइन अनि प्रदर्शनहरू देखाउने एउटा नाटक मञ्चन गर्ने जुन कार्यहरू भइरहेछ आज हामी रमिते जस्तै भइरहेका छौँ। र हामीले हिजो विगतमा पनि भनेका थियौँ यसरी नै टोलमा गएर भनेका थियौँ एउटै राजनीतिक दललाई बहुमत दिएर पठाउँदा हिजो विगतमा भएको एक्सिडेन्टहरूलाई पनि जति बेला नेपाली काङ्ग्रेसले बहुमत लगेर गएको थियो त्यतिखेर पनि नेपालमा यस्तै दुर्घटना भएको थियो। जब एउटा राजनीतिक दलभित्रको समस्या हुन्छ त्यो चाहिँ उनीहरूभित्रको सानो त्यो पदको भागभण्डाको कुरा नमिलेर जब उनीहरू बीच मतभेद हुन्छ अन्य नेपाली जनताहरूमा लगेर थोपार उनीहरूको समस्या जहिले हामीले खेप्दै आइराखेका त्यो के अरे इतिहास नै यो क्रमिक बन्दै निरन्तर बन्दै गइरहेको छ। त्यसरी नै आज फेरि पनि कम्युनिस्टहरूले हामीलाई उनीहरू बिचको समस्या तपाईँ हामीमाथि थोपारेको छ। कोभिडले यतिखेर हामीलाई एकदमै त्रसित बनाइरहेको बेलामा कोभिडले तपाईँ हामीलाई रित्तो बनाइरहेको बेलामा हामी आफै नेपाली जनता त कि विश्व नै रोइरहेको अवस्थामा नेपाली जनतामाथि फेरि अर्को एउटा आर्थिक लोडको लागि भारको लागि एउटा खेल भइरहेको छ। आज तपाईँ हाम्रो करहरूबाट तपाईँ हामी नेपाली जनताहरूले उठाएको कर एक रुपियाँ तपाईँ हामीले दुःख गरेर पसिना तपाईँ हाम्रो रगत पसिनाहरूबाट आज फेरि पनि उनीहरूले तपाईँ हामीलाई नै देखाउन गइरहेका छन्। आज लाखौँको जनतामा उनीहरू के अरे कार्यक्रमहरूमा उतारिरहेका छन्। कहाँबाट आउँछ त्यत्रो पैसा? उनीहरूले त गोजीबाट त निकाल्दैन होला। देशको ढुकुटी आज फेरि रित्याउनतिर उनीहरू खेलिरहेको छ, रत्तेउली खेलिरहेको छ क्या उनीहरू। यसबाट हामी सचेत हुन जरुरी छ। फेरि पनि नेपाली जनताले भोलि गएर फेरि पनि त्यही खालको निर्णय गर्ने हो भने हामी फेरि दुर्घटनामा पर्छ। आज फेरि दोस्रो पटक नेपाली जनता दुर्घटनामा गइसकेका छौँ। अब फेरि यो दुर्घटनाबाट उम्कन हामीलाई धेरै गाह्रो हुन्छ। अब आउने चुनावमा तपाईँ हामीले सोच्न जरुरी छ। यही कुराहरूको लागि बहस छलफल लिएर हामीले राजनीतिक भेटघाट लिएर गाउँमा आज हामी पुगिरहेका छौँ। आज झापाको यो झापादेखि लिएर पश्चिम मेचीदेखि महाकालीसम्म हामी यही दौडानमा छौँ। हामी जहाँ पुग्छौँ
त्यहाँ सबै दुखेको हामी पाउँछौँ। सबैभन्दा बढी नेपाली जनताहरू दुखेकोमा हामी आदिवासी जनजातिहरू पर्छौँ, यहाँका दलितहरू पर्छौँ, यहाँका मधेसीहरू पर्छौँ। तपाईँ हामीलाई जहिले पनि प्रयोग गरिन्छ। जहिले पनि हामी एउटा प्रयोग मात्र बनिरहेको अवस्था छ। जहिले हामी प्रयोग मात्र होइन, प्रयोगकर्ता पनि बन्न सक्नुपर्छ भन्ने यहाँहरू समक्ष राख्न चाहन्छु। समय छोटो छ, अन्तिममा म यहाँहरूलाई भन्न चाहन्छु, हिजो पनि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले 12वटा यो 10+1 को एउटा संरचना लिएर आएर यहाँको लिम्बुवान, खम्बुवान, तामाङ, सालिङ, यहाँको नेवाहरू, यहाँको तमुवानहरू, मगर, गुरुङहरूलाई, यहाँको दलितहरूलाई उठाउनका लागि समान रूपमा सबैले प्रतिनिधित्व पाउनुपर्छ। यहाँ भौगोलिक रूपमा आफ्नो पहिचानहरूको आधारमा 10+1 प्रान्तहरू स्थापना हुनुपर्छ भनेर विगत 15 वर्षदेखि हामीले लडिरहेका छौँ र अझै पनि हामी लडिरहनेछौँ भन्ने यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। हिजो लिम्बुवानले 15 वर्षसम्म आन्दोलन अहोरात्र एक्लै खट्यो होला, तर आज लिम्बुवानको आन्दोलनलाई हेरेर पश्चिमबाट मगरातहरू उठ्न जोडिन खोजिराख्नु भएको छ, तमुवानहरू जोडिन खोजिराख्नु भएको छ। आज तामाङ सालिङको लागि लिम्बुवान जस्तै हामी खट्छौँ भनेर उहाँहरू उठिराख्नु भएको छ। आज दलित शिल्पी दलित प्रान्त हुनुपर्छ भनेर 77 जिल्लामा फैलिएका दलितहरू हामीले गैर भौगोलिक आधारमा दलित प्रान्त पाउनुपर्छ भनेर उहाँहरू उठिराख्नु भएको छ। त्यसैले आज देशमा जति एक्सिडेन्टहरू हुन्छ उति जनताहरूमा फेरि पनि परिवर्तनको लागि अर्को रूप तयार भइरहेको हामीले पाएका छौँ। विगतमा भयो होला, यहाँ थुप्रै इतिहासहरू घटनाक्रमहरू छ। 70 वर्षदेखि नेपालमा जसले देशको राजनैतिक सत्ता बागडोर सञ्चालन गरायो उनीहरूले नै हामीलाई पटक पटक प्रयोग गरेर धोका दिइरहेको अवस्था छ। त्यसैले गर्दा यति लामो समयसम्म हामीले हिजो हाम्रा बुवा बुवा आमाहरूले ती पार्टीहरूलाई माया गरेकै हो, तपाईँहरूले साथ दिनुभयो, तर अब कम्तीमा आफ्नो लागि एकपटक यो आएको हाम्रो टिमलाई पनि साथ दिनुहोस्। म तपाईँहरूको भाइ छोरा भतिजाहरूलाई पनि एकचोटि अवसर दिनुहोस् भन्न चाहन्छु। यहाँहरू समस्याको कुरा राख्दै हामी फेरि पनि धेरै टाढा पुग्नु छ। अन्तमा भन्न चाहन्छु, लिम्बुवान सँगसँगै अरू प्रान्तहरू पनि जोडिएर आज लिम्बुवान प्रान्त जस्तै अरू प्रान्तहरूलाई पनि एक्टिभ गराउन, सक्रिय बनाउनका लागि आज सबै देशभरिको नेपाली जनताहरू उठिरहेको अवस्था छ। यति बेला लिम्बुवान आन्दोलनलाई फेरि पनि सार्थक बनाउन, तपाईँ लिम्बुवान आन्दोलनले उठाएको मुद्दाहरूलाई फेरि जिताउनका लागि हामी सबै एकजुट हुन जरुरी छ। यहाँहरू समक्ष राख्दै फेरि पनि आउने हिजोको चुनावलाई हेरेर अबको चुनावहरूमा त्यो गल्तीहरू नगरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। र फेरि पनि समयको पाबन्दीलाई मध्यनजर गर्दै अबको समय अध्यक्षज्यूलाई दिँदै अन्त्यमा भन्न चाहन्छु, फेरि पनि यहाँ विनम्र अनुरोध गर्छु, अब आउने चुनावमा त्यस्तो गल्ती विशेष गरी हाम्रो बुवा आमाहरूले नगरिदिन हुन म हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। सेवा रो, जय लिम्बुवान। धन्यवाद हाम्रा केन्द्रीय महासचिवज्यू, उहाँले निकै नै राम्रो आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। यसै क्रममा अब हामी हाम्रा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका एकदमै केन्द्रीय अध्यक्ष श्रद्धेय कुमार लिङ्गदेनज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन हाम्रो यस स्टेजमा आमन्त्रित गरिन्छ। धन्यवाद छ आजका उद्घोषक हाम्रो भाइ दा तेम्बा शेर्पाजी र हाम्रो सभाध्यक्ष सुरज लिम्बुजी र हाम्रो केन्द्रीय टोलीबाट आउनुभएका हामीसँगै रहेका आदरणीय नेता साथीहरू र यो इलाम जिल्ला लिम्बुवानको सुन्दर इलाम जिल्ला मङ्गलबारे गापा देनपा 5 केवाबुङमा भइरहेको यस लिम्बुवानी पहिचानवादी सानो कोण सभाका उपस्थित सबै बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म यस मञ्चको लिम्बुवानको केन्द्रीय अध्यक्ष कुमार लिङ्गदेन मिराको तर्फबाट, केन्द्रीय टोलीको तर्फबाट र सिङ्गो हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय दलित मञ्च, सङ्घीय मधेस मञ्च, सङ्घीय खसान मञ्च
10+1 मञ्चहरूको तर्फबाट स्वीकार्नुहोस्। जय दलित, जय लिम्बुवान सेवारो, नमस्ते, जय लिम्बुवान। खासमा चाहिँ त्यही हो, देशमा विश्वमै लामो कोरोनाको महामारी आयो, चलि नै राखेको छ त्यो, होइन? अहिले पनि विश्वको धेरैवटा देशलाई त्यसले हिट गरिराखेको छ। तर पनि अब नेपालमा अलिकति त्यसलाई अहिले अलि ठिकै जस्तो देखिँदैछ। कोरोनाले गर्दा यो 1 वर्ष हामीले यो 1 वर्ष 77वटा जिल्ला 75वटा जिल्ला सबै घुम्ने र जुन यो पेपरहरू छ यो 1 वर्ष अगाडि नै छापेर गाउँ गाउँ बस्ती बस्ती पुर्याउने भन्ने हामीले लक्ष्य राखेका थियौँ। तर यो कोरोनाको 1 वर्ष तपाईँ हामी त्यत्तिकै बित्यो, बाँचिँदैन कि जस्तो लाग्यो। हामीले चिनेका जानेका धेरै साथीहरू दिवंगत हुनुभयो, होइन? तर पनि अब तपाईँ हामी आजको दिनसम्म लड्दै पढ्दै बिरामी हुँदै निको हुँदै टाउको दुख्दै ज्वरो आउँदै भुँडी दुख्दै खुट्टा दुख्दै फेरि पनि अगाडि हामी बढी नै रहेका छौँ र आज यहाँ हुन सफल भइरहेका छौँ। खास गरी यो भेलाको मुख्य उद्देश्य भनेको भेटघाट नै हो, छलफल नै हो। र यो जुन हामीले भर्खरै प्रिन्ट गरेको प्रकाशित गरेको यो हाम्रो केही पेपरहरू छन्, यो यहाँहरूको हात हातमा पुर्याउँ भन्ने हाम्रो लक्ष्य यही नै हो। त्यसले गर्दा हुन त आजभोलि नेताहरूको काम निकै सिद्धिएको छ। नेताहरूलाई अङ्ग्रेजीमा मेसेन्जर पनि भन्छ। मेसेन्जर भनेको समाचार ल्याउने लाने मान्छे। अब आज फेसबुकले गर्दा सबैको हात हातमा मेसेन्जर छ। एभ्रिवान इज अ लिडर नाउ। सबै व्यक्ति अहिले चाहिँ नेता हो। बेलुका 2 बजे रातिसम्म बस्नुहोस्, त्यो नेताले भोलि सुनाउने कुरा तपाईँले अघि फेसबुकमा सुनिसकेको हुनुहुन्छ। नथिङ न्यू, अहिले त्यस्तो नयाँ केही छैन। यहाँ जुनसुकै पार्टीको नेताले आएर भाषण गरे पनि त्यो भाषण त तपाईँले अस्ति नै सुनिसकेको हुन्छ। आज फेसबुक, इमेल, इन्टरनेटको त्यस्तो जमाना आयो, एकैछिनमा भाइरल हुन्छ मान्छे। अब अर्को चुनाव कसले जित्छ केही थाहा हुँदैन। चुनाव आउनु, किनभने चुनाव आउनु जम्मै रोके पनि, होइन, माइकको लागि चुनाव आउनु 24 घन्टा 70 घन्टा अगाडि माइक यताउति गर्नु रोके पनि के फरक परेर? माइक सुन्दै सुन्दैन, फेसबुक कसैले रोक्न सक्दैन। त्यो अमेरिकाबाट चल्छ, होइन त? खास राजनीति त अब त्यो अन्तिम दिनमा लाग्ने भयो है। त्यसले गर्दा मैले भन्न खोजेको समय धेरै परिवर्तन भएछ हो। यो 5-7 वर्षमा धेरै परिवर्तन भइसक्यो। जो यहाँ हाम्रो कार्यक्रममा हेरिरहनु भएको छ अहिले प्रवासमा, र विशेष गरेर हाम्रो साउदीका हाम्रो सङ्घीय लिम्बुवान सामाजिक मञ्चका नेता लोकेन फ्याकजीको घर आँगनमै छौँ। उहाँले हेरिरहनु भएको छ। यो तपाईँहरू सबैलाई हेरिराख्नु भएको छ यतिखेर, किनभने हामी लाइभ भइराखेका छौँ। र यसै प्रसङ्गमा म हाम्रो सङ्घीय लिम्बुवान मञ्च अर्थात् सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका सबै प्रवास कार्य समितिहरू हामी हरेक ठाउँ सक्रिय छौँ। हाम्रो सङ्गठन साउदीमा, मलेसियामा, कोरियामा, कतारमा, बहराइनमा, हङकङमा, युकेमा, अनि हङकङ, यस्तै धेरै ठाउँमा हामी, दुबईमा, अनि धेरै ठाउँ जस हामी प्रवास कार्य समिति, कोरिया, युएई लगायत धेरै ठाउँमा हामी 12-15वटा देशमा हामी एकदमै सक्रिय अहिले हाम्रो प्रवास कार्य समितिहरू हुनुहुन्छ। र यसरी यो पत्रिका यो छापेर गाउँ गाउँ ल्याउन हामी संयुक्त हाम्रो नेपालको सङ्घीय कार्य समिति, राष्ट्रिय प्रान्तीय कार्य समितिहरू र हाम्रो प्रवास जति पनि हाम्रो प्रवास कार्य समितिहरू हाम्रो संयुक्त प्रयासमा हामीले यो छाप्यौँ। आखिरी हामीसँग पैसा छैन, हामी चुनावमा कसैलाई पैसा दिन सक्दैनौँ, काङ्ग्रेस एमाले नेकपा जस्तो। तर जनतालाई ज्ञान बाँडौँ, चेतना बाँडौँ, किनभने ज्ञान नै ठुलो रहेछ, चेतना नै ठुलो रहेछ। कोरोनाको लहर आयो, विश्वका अरबपतिहरू मरे, 23 लाखभन्दा बढी मान्छेलाई असर पार्यो। कति लाख होइन, 3-4 लाख कति मान्छे बितिसक्ने छ। तर त्यहाँ पैसाले काम दिएन। अमेरिका, जापान जस्तो देशहरूसँग पनि कोरोनाको सुई बनाउने अहिलेसम्म पनि राम्रो भरपर्दो उपाय छैन। जे आइरहेछ रोकथाम मात्रै हो। त्यसैले सबैभन्दा ठुलो कुरा अन्तिममा त ज्ञान रहेछ, चेतना रहेछ। अनि यो ज्ञान चेतना यहाँहरूलाई बाँड्न सकौँ भनेर हाम्रो प्रवास कार्य समिति अनि स्वदेशको कार्य समिति सबै मिलेर यो संयुक्त प्रयास हामीले गरेको। र यो यहाँ मात्रै होइन,
मेचीदेखि कालीसम्म सबैतिर हामीले कैलाली, कञ्चनपुर, दाङ, सुर्खेत, पोखरा, काठमाडौँ, सिन्धुपाल्चोक, होइन, सिराहा, सप्तरी, झापा, मरङ, पान्तर, धनकुटा सबै ठाउँमा यसरी नै सानो ठुलो कार्यक्रमहरू गरेर हामी बाँड्दैछौँ यो। किनभने चुनाव आउने बेलामा त यसो कुनै महत्त्व हुँदैन, सबैको हुन्छ महत्त्वै हुँदैन। अहिले यसको महत्त्व हुन्छ। सबै दाजुभाइ दिदीबहिनीले पढिदिनु होला। यो हाम्रो ओपेन खुल्ला किताब हो, जसले पढे पनि हुन्छ, जुनसुकै पार्टीको मान्छेले पढे पनि हुन्छ, होइन, पुलिस प्रशासन जसले हेरे पनि हुन्छ। यो ओपेन हो, किनभने यो त हाम्रो अनलाइनमा आइसकेको छ। यो खुल्ला किताब सबैको लागि लेखेको हो, सबै जात जातिको लागि, सबै वर्ग, सबै समुदाय, सबै प्रस्तावित प्रान्त, लिम्बुवानदेखि लिएर दलित शिल्पी, दलित प्रान्तसम्म सबैको लागि हामीले तयार गरेका छौँ। र यसो केही कपीहरू हामी यहाँ छोडिराख्छौँ। र यो केवा बङलाई चाहिँ आधार मानेर यहाँहरू जति पनि मावली जानुहुन्छ, माइत जानुहुन्छ, जति पनि यहाँ बुहारीहरू हुनुहुन्छ, पक्कै तपाईँहरू माइती जानुहुन्छ। र आजदेखि उता माइत जाँदाखेरि अरू यसो रोटी तरकारी छँदैछ, कोसेली। आजदेखि उता चाहिँ यो पनि एउटा कोसेली लगिदिनु होला तपाईँको माइती गाउँमा। ओके हुन्छ? ल ताली बजाउँ त्यसो भने। ल तिज त अस्ति गइसक्यो, होइन, तिज गइसक्यो, तर फेरि आउँछ तिज। तिजमा यहाँहरू माइत जाँदाखेरि यो एउटा कोसेली, हाम्रो गाउँतिर यस्ता पो आएको छ है, तपाईँहरूकोमा आएको छ कि छैन? हो, वास्तवमा हामी चाहिँ जहिले पनि खानु लाउनुमा मात्रै। ऊ त्यो पल्लो घरे साइली बुहारीले त झ्याप्पै सुन लाएछन्, होइन भन्ने, उसले त यति औँठी लगाइरहेछन्, खालि खाने लाउने। उसले त धेरै खाएर उसको भुँडी ठुलो छ, उसको मतलब मोटो छ, टाउको ठुलो छ, खालि यही कुरामा मात्रै हाम्रो समाज चाहिँ घुमिरहने। उसको बाइक त 5 लाखको रहेछ, उसको गाडी त 10 लाखको रहेछ, होइन। त्यसले त उसको छोराको बिहेमा कति खर्च गर्यो, उसको छोरीको बिहेमा कति खर्च गर्यो। नेपाली समाज जहिले त्यही मात्रै अल्मलिरहने, होइन, के गर्यो, कहाँ गर्यो, खालि त्यसले के भन्यो त्यस्तै उस्तै अरूको कुरा काट्नु, गाउँ गाउँ झगडा गर्नु, तल्लो गाउँ र माथिल्लो गाउँ झगडा गर्नु, एउटा पार्टीले अर्को पार्टीलाई हान्नु, ठोक्नु। त्योभन्दा हाम्रो राष्ट्रिय चेतना कहिले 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 उठ्न सकेन। राष्ट्रिय चेतना भन्ने कुरा त जिरो। हाम्रो नेसनल एउटा सेन्सिटिभिटी भन्छ कि नेसनल सेन्स, क्या, राष्ट्रिय चेतना कहिले आएन हाम्रो। र कुनै नेताले भनेन पनि मेरो पार्टीमा लाग अर्कोलाई ठोक भन्ने। त्यही अब अहिले यहाँ कम्युनिस्टहरूले सबैलाई जागिर खुवाएको छ। अब काङ्ग्रेसको सरकार आयो भने तिनीहरू सबैलाई निकालिदिन्छ अनि काङ्ग्रेसको राख्छ, उसको प्रगति त्यति हो। अनि फेरि अर्को सरकार आएपछि उसलाई फेरि जम्मै निकालिदिन्छ, फेरि उसलाई राख्छ, त्यसमै घुमिरहेका त्यति। अरे काङ्ग्रेसले खुवायो भने पनि आखिर नेपालीले नै खायो, त्यो त राम्रै भयो त। कम्युनिस्टले नै यहाँ जागिर खुवायो भने पनि बाहिरको मान्छे, अमेरिकाको मान्छे आएर त खाएन होला, टिबेटको मान्छे आएर त जागिर खाएन होला। यहाँ जुनसुकै पार्टीको मान्छेले जागिर खुवाए पनि त्यो त न्यायको मान्छेले खायो होला नि त। त्यसलाई निकाल्नु त बहादुरी होइन त, बरु नयाँ मान्छेहरूलाई कसरी जागिरहरू सिर्जना गर्न सकिन्छ त्यसमा पो हामीले कोसिस गर्नुपर्ने त। तर दाजुभाइ दिदीबहिनीहरू, हाम्रो नेपाली समाजमा यो ज्ञान, चेतना, विवेक यस्तोको कहिल्यै छलफल नहुने। खालि के खायो, के लगायो, त्यसले त यस्तो खाएछ, उस्तो खाएछ, त्यसमै हामी अल्मलिरहने। त्यसलाई तोड्नको लागि मेरो विनम्र अनुरोध छ, बहिनीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, सबैजनाले यो एकचोटि हाम्रो डकुमेन्ट्सहरू, कागजहरू यो पढिदिनुहोस्। हामी पश्चिमतिर घुम्दा धेरै मान्छेले खुसी व्यक्त गरे, अरे कुनै पार्टीले समयमै उनीहरूको यसरी राष्ट्रिय एजेन्डाहरू यहाँ सबै लेखेको छौँ हामीले। देश किन उँधो लाग्यो, अब कसरी देश उँभो लाग्छ भनेर यसरी पढिदिनुहोस्। पढेर असहमत पनि हुन सकिन्छ, पढेर यसमा सहमत पनि हुन सकिन्छ। कसैलाई धेरै राम्रो पनि लाग्छ, कसैलाई ठिकठिकै पनि लाग्न सक्छ, तर पनि पढेर हेरौँ, होइन। र म नेपाली कङ्ग्रेस, कम्युनिस्ट पार्टी लगायत सबै पार्टीहरूलाई उहाँलाई आग्रह गर्न चाहन्छु, अब त्यो रोड बनाइदिन्छु, ऊ गरिदिन्छु भन्ने होइन, त्यसमा होइन। रोड त किन, अब वडालाई यहाँ 1 करोड 2 करोड आइहाल्छ सङ्घीयताको कारणले गर्दा, उसले आफै बनाइहाल्छ, किन तपाईँले बनाउनु पर्यो। अब भनेको त्यो पैसा चाहिँ कहाँबाट आउने, जो यहाँ 1 करोड पैसा आउँदैछ वार्डमा, अनि पैसा कहाँबाट आउँदैछ भन्ने तपाईँले थाहा पाउनुभयो भने
त्यो पैसा अहिले त्यो अहिले नल्याउँ भनेर तपाईँ भन्नुहुन्छ। पैसा कहाँबाट आउँदैछ भन्दा केपी ओली प्रधानमन्त्री हुनुभन्दा पहिले नेपालमा त्यही 5-6 खरब मात्रै विदेशी ऋण थियो, 19,000 मात्रै ऋण थियो। अहिले आजको दिनसम्म आउँदाखेरि 15 खरब ऋण हाम्रो टाउकोमा पुग्यो र प्रत्येक नेपालीको टाउकोमा 48,000 अहिले विदेशी ऋण पुग्यो। अब तपाईँ कहीँ पनि विदेशको अमेरिकाको भिसा तपाईँलाई लाग्दैन। कोरिया अनेक पास गरेर एउटा मजदुर भएर जानुपर्छ। विदेशतिर जाँदाखेरि जापानको पासपोर्ट बोक्ने मान्छेलाई खामेन भन्छ, कोरियाको पासपोर्ट बोक्ने खामेन वेलकम गर्छ। नेपालको हरियो पासपोर्ट हुन्छ नि, भाइहरू जानुभएकोलाई जस्ट वेट भन्छ, बित्थामा 1 घन्टा उभ्याउँछ हामीलाई, यति हेप्छ। किनभने जुन देश गरिब हुँदै गयो नि त, जुन देश ऋणले थिच्यो नि त, पत्याएन। जस्तै एउटा घरको एउटा गाउँको मान्छे होस्, उसलाई चाहिँ त्यहाँ 10 लाख ऋण छ, अर्काको खाएको छ, तर चाहिँ चट्ट टाई सुट लगाएर हिँड्यो भने तपाईँ पत्याउनुहुन्न नि त। अर्काको ऋण खाएर गर्छ फुर्ती, सुकुलगुन्डा हुन्छ भन्नुहुन्छ नि तपाईँ। त्यस्तै हो अहिले नेपालको प्रगति भनेको जम्मै देशलाई बन्धक राखेर, देशलाई चाहिँ विदेशमा 15 खरब विदेशी ऋण पुगेर त्यो पैसा आउँदैछ यहाँ। त्यही भत्ता खाँदैछौँ हामी, वृद्ध भत्ता पनि त्यही हो, पेन्सन पनि त्यही हो, होइन? अनि त्यहाँदेखि यो वडामा आएको पैसा पनि त्यो। आई थिङ्क नयाँ यङ जेनेरेसनलाई हाम्रो क्वेसन, यो काङ्ग्रेसको, यो हाम्रो लिम्बुवान मञ्चकोलाई मात्रै होइन, दलित शिल्पीकोलाई मात्रै होइन, लिम्बुवानको होल टु द नेसन, सम्पूर्ण देशको युवा पुस्तालाई हाम्रो क्वेसन हो, के त देश बन्धक राखेर आएको पैसा होइन? छोराहरू बेचेर छोरीहरू बेचेको पैसाले हामी यहाँ चाहिँ के पुराण लगाउने हो त? यहाँ के माङ्गेना गर्ने हो त? काङ्ग्रेस भनेर उता फेरि उफ्रिँदैछ, कम्युनिस्ट भनेर उफ्रिँदैछ, जय नेपाल लाल सलाम भन्छ हाम्रो बाबुहरू। अनि त्यो जय नेपाल भन्नेको छोरा पनि मलेसियामा अर्काको दास हुनु परेको छ, अनि त्यो लाल सलाम भन्ने बाबुको छोरा पनि कुनै विदेशमा दास हुनु परेको छ। गतिलो त 2 जनाको छौँ न हामी सबै। अरे छोराहरू छोरीहरू बेचेर ल्याएको पैसाले तपाईँ राजनीति गर्ने शरम लाग्दैन हामीलाई नेपालीलाई? अनि कुरा चाहिँ ठुल्ठुलो गर्ने फेरि, अनि पत्याउँछ भारतले। जसले एउटा चाहिँ यहाँ धारादेखि पानी जम्मै भारतले बनाउँछ, एउटा के जुत्ता कारखानादेखि जम्मै यहाँ चिनले बनाउँछ, होइन? एउटा सुई हान्नेदेखि लिएर सबै चाहिँ नर्वेले, अमेरिकाले, यहाँ जापानले बनाउँछ, अनि पत्याउँछ उनीहरूको अगाडि, होइन? हामी चाहिँ छोराछोरी कति छ नेपाली? 50 लाख छोरा हो त। 3 करोड नेपालीमा 50 लाख नेपालीहरू बाहिर छ। 17 वर्षमा गएको भाइहरू अहिले 34-35 वर्ष भइसक्यो, उनीहरू आउनेवाला छैन। अब त्यो 16-17 वर्षमा विदेश गएको भाइहरू एकैचोटि अब मलाई लाग्छ 50-55मा मात्रै आउँछन् उनीहरू। एउटा जिन्दगी नै बाहिर जाँदैछ, एउटा पुस्तै बाहिर। यसको बारेमा राष्ट्रिय चिन्तन खोइ त? यसलाई कसरी स्वदेश फर्काउन सकिन्छ र अर्काको देशमा भर परेर सधैँ त हुँदैन नि त। हो, दक्षिण कोरियामा म जाँदाखेरि त्यहाँ कोरियनले भन्थे, त्यहाँको हाम्रो प्रवास कार्य समितिले बोलाएर म गएको थिएँ। त्यहाँ उनीहरूले भन्थे पहिले दक्षिण कोरियाको मान्छेहरू पनि त्यसरी नै जर्मन जापानमा गएर यसरी नै हामी जस्तै पैसा ल्याएर, तर उनीहरूले के गर्यो, त्यो पैसा चाहिँ उद्योगमा लगायो। अहिले हाम्रो के हुँदैछ, जति भाइहरू बाहिर कमाउनु गएको छन् उनीहरू यहाँ आइसक्दाखेरि त्यो पैसा पनि जस्ट सिधिसकेको अवस्था हुन्छ। किनभने सरकारले नै त्यो मिलाएको छैन क्या, सरकार नै दोषी हो। त्यसै गर्दाखेरि फेरि पनि त्यो अर्को 50 लाख अरू 15-20 वर्षमा बाहिरै राख्ने, बेच्ने नै भाइहरू छोरीहरू बेच्ने नै। हाम्रो राजनीति यही हो, राष्ट्रिय चिन्तन यही हो। माथि नेताहरू झगडा नै गर्ने गरी बस्ने। 51 सालमा काङ्ग्रेसले त्यही गर्यो। 51 सालमा काङ्ग्रेसको 110 वटा सिट थियो, 105 लिए बहुमत हुन्थ्यो। अनि गिरिजा प्रसाद कोइराला र कृष्ण प्रसाद भट्टराई 2 जना 52 नेताहरू जोड बाजेर काङ्ग्रेसीहरू 2 फ्याक भए, 74 र 36 भयो। झगडा काङ्ग्रेसको। गिरिजा बाबाले के गरे, देशलाई ड्याम्मै मध्यावधिमा अहिले ओलीले जस्तै हाल्दे। अब ओलीको तर्क त्यही छ। त्यतिखेर गिरिजाले गर्दा हुन्थ्यो भने मैले गर्दा किन हुँदैन भन्ने ओलीको तर्क छ। अब गिरिजाल त गरेको त्यही हो 51 सालमा। अनि पञ्चायत पनि उही रहेछ, बहुदल पनि उही रहेछ भन्ने युवाहरू चाहिँ पुरा फ्रस्ट्रेट भएको बेला फेरि अर्को हाम्रो पुष्पकमल दाहाल
प्रचण्डजीले 52 सालदेखि अर्को युद्ध सुरु गरिदिएको त हो। घटनाक्रम त त्यो हो। 56 सालमा काङ्ग्रेसको सरकार थियो, शेरबहादुर देउपा प्रधानमन्त्री थिए, देउपा र गिरिजाको गजाकुची भइरहन्थ्यो। जब एउटा बिल संसदमा कानुन पेश गर्नुपर्ने भयो, गिरिजा प्रसादले आफ्नै 2 जना सांसद लुकाइदिए। 2 जना लुकाएपछि शेरबहादुर देउपाको सांसद चाहिँ अल्पमतमा पर्यो सरकार। अनि त्यो अरूले गर्दा होइन, आफ्नै गिरिजाले गर्दाखेरि पहिले गिरिजा र कृष्ण प्रसादको, पछि शेरबहादुर र गिरिजाको द्वन्द्व परेपछि अब मध्यावधि गर्छु भनेर ज्ञानेन्द्रकोमा जाँदा ज्ञानेन्द्रले झ्याप्पै पक्रेर गर्छस् मध्यावधि भनेर सबै लोकतन्त्र स्वतन्त्र खोसेर प्रत्यक्ष शासन चलाएको हो कि होइन? आखिर उसले गर्दा हुन्छ भने मैले गर्दा के हुन्छ भनेर अहिले ओली उफ्रिँदैछ। झन् साह्रो यो संविधानमा त हाम्रो लिम्बुवानले, हाम्रो मञ्चले, हाम्रो दलित प्रान्तले हामीले किन असोज दिनलाई किन कालो दिवस मानेको भनेको भने यो संविधानमा ठुलो त्रुटि छ। यो संविधानमा त्रुटि छ। यो संविधानले अङ्ग्रेजीमा डिक्टेटरसिप भन्छ, नेपालीमा तानाशाह भन्छ। एउटा एकदम तानाशाह प्रधानमन्त्री जन्माउने यसले चाहिँ हैसियत राख्छ है यो संविधानले। यो सानोतिनो कुरा होइन। अब ओलीले सानोतिनो तरिकाले छोड्दैन यो, किनभने यो संविधान नै तानाशाह जन्माउने खालको छ। किनभने यो संविधानमा के लेखेको रहेछ भन्दा प्रधानमन्त्री भएको 2 वर्षसम्म देश नै बेचे पनि उसलाई हटाउन नपाउने भनेर लेखेको रहेछ। त्यस्तो पनि लेखिने हो त? संविधान पल्टाएर हेर्नुहोस्। त्यसको अहिलेसम्म न कङ्ग्रेसले कुरा गर्छ, न चाहिँ नेकपाको साथीहरूले, प्रचण्ड बाबुराम कसैले पनि कुरा गर्दैन यसको। तर लेखेको त्यो छ हो। त्यही अधिकार प्रयोग गरेर मैले संविधान विघटन गरेको हुँ। किनभने यो संविधानले चाहिँ शक्तिशाली प्रधानमन्त्रीको कल्पना गरेको छ। त्यो शक्तिशाली प्रधानमन्त्रीको चाहिँ पावर प्रयोग गरेर मैले गरेको हुँ भनेर यति मिलाएर बोल्नु त जान्दैन त्यो ओली होइन। त्यसको ठाउँमा हामी बा अब उही किसिमले बोल्थ्यौँ। बिचाराका उखान टुक्का टाक्का टुकटुक जोड्छ, त्यो माथिको त्यो कोदे स्टाइलको क्या। तर आफूलाई जान्ने भन्छ यति यति उसले ओलीले तर्क दिने हो भने यो तर्क दिनु पर्थ्यो। 2 वर्षसम्म प्रधानमन्त्री हटाउनु नसक्ने भनेपछि शक्तिशाली प्रधानमन्त्रीको परिकल्पना गरेको, त्यही अनुसार मैले गिरिजालाई टेकेर मैले विघटन गरेको भनेर उसले तर्क दिन्छ। के गर्छ त्यो महेश बस्ने बिचरा, त्यस्तै गुन्डागर्दी गरिन्छ बिचराहरू नि। त्यो खाएको छ, राष्ट्र ढिगुडी खाएको छ, थाहा छैन उनीहरूलाई। अब चाँडै यो देशमा राजनीति परिवर्तन हुन्छ, शक्ति परिवर्तन हुन्छ, नयाँ शक्ति पावरमा आउँछ र खाएको सबै छाप्नुपर्छ भन्ने चाहिँ फेरि उनीहरूलाई थाहा छैन। तर तपाईँ हामी जाग्यौँ भने त्यो यिनीहरूले खाएको घिचेको राष्ट्रको सम्पत्ति सबै छडाउनु पर्छ दाजुभाइ दिदीबहिनीहरू। त्यसकै लागि हो यो अभियान। त अहिले जनताले त्यही कुरा उठाएको छ। ल संविधानमा लेखेको छौ त्यही। अब ओलीलाई लु हटाउनुको लागि, तर फेरि संविधानमा विघटन गर्नै पाउनु पर्छ भन्ने चाहिँ लेखेको छैन। संविधानले के लेखेको छ? तपाईँ बुवाले चाहिँ हतियार बोक्न पाउँछ, बुवाले यति धारी र खुकुरी बोक्न पाउँछ भनेको छ क्या। बन्दुकमा गोली हालेर बोक्न पाउँछ भन्ने चाहिँ लेखेको छ, तर हान्नु पाउनु पर्छ भन्ने चाहिँ लेखेको छैन। अब त्यो चाहिँ धारिलो खुकुरी चाहिँ के को लागि बोक्छ त होइन? अनि बन्दुक चाहिँ के को लागि बोक्ने अधिकार दिएको त? त्यसैले संविधान नै एकदमै दुधार छ क्या। अब ओलीलाई हटाउने हाम्रो आन्दोलन त हामी गर्छौँ। अब संयुक्त आन्दोलन होला, हामीले बारम्बार भनेका छौँ। हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिम्बुवान पनि ओलीको कदमको हामी विरुद्धमा छौँ। तर एक्लै लडाइँ गरेर हुँदैन। काङ्ग्रेसको पनि आदि आन्दोलन गर्नुपर्छ भन्छ यङ केटाहरू। देउपा र ओली छ्याप्पै मिलिसकेको रहेछ अस्ति। अब यता प्रचण्ड र माधव पनि अब यता संयुक्त आन्दोलन गरौँ भनेको छैन। अब बाबुराम उपेन्द्रहरूले पनि अब संयुक्त आन्दोलन गरौँ भनेका छैनन्, आफै गरेका छन्। अब आन्दोलन त हामीले धेरै गर्दै आयौँ। त्यसले गर्दा सबैको संयुक्त आन्दोलन भयो भने हामी पनि निस्किनु पर्छ, तपाईँ पनि निस्किनु पर्छ, लोकतन्त्रको पक्षमा निस्किनु पर्छ। यसमा दुई मत छैन, हामी निस्किन्छौँ, यसमा दुई मत छैन। तर के भने संविधानमा गोलमाल लेखेको छ नि त। अहिले जनताले के भन्दैछ, साधारण जनताले? अनि फेरि संविधानमा त 2 वर्षसम्म हटाउन नपाउने भन्ने लेखेको छ। प्रधानमन्त्रीले मान्छे मारे पनि, देश बेचे पनि 2 वर्षसम्म हटाउनै नमिल्ने भनेर लेखेको छ नि त। त्यसो त हुँदैन त। देशको लागि यदि अहित काम गर्यो भने, अघि हामीले सुरुमै राष्ट्रिय गानबाट यहाँ भन्यौँ नि त, देशको अहितमा भयो भने 2 वर्ष होइन 2 घण्टामा त्यो प्रधानमन्त्रीलाई छुट्टी दिएर यहाँ
सडकमा पछार्ने पो त्यहाँ लेख्नुपर्छ त। अनि जनताले सोचेको छ ल ओलीलाई त हटाउने, अनि ओली पछि सरकार प्रधानमन्त्री हुने पनि फेरि त्यस्तै हुने भयो। 2 वर्षसम्म हल्लाउनै नपाउने, अनि 2 वर्षसम्म त पुलिस पनि आफ्नै मान्छे बनाउँदो रहेछ, आर्मी आफ्नै, राष्ट्रिय अनुसन्धान आफ्नै, न्यायालय आफ्नै, राष्ट्रपति आफ्नै, कर्मचारीको मुख्य सचिव आफ्नै, जम्मै आफ्नै गरेपछि त अन्त के गर्ने? यसरी हुँदो रहेछ अहिले। अब अहिले ओली चुनाव लड्ने भनिरहेछ, उसकै पार्टी छैन। अस्ति निर्वाचन आयोगको मान्छेले राम्रो भने त होइन, ओलीजी तपाईँ चुनाव लड्ने भन्नुहुन्छ, तपाईँको पार्टी चाहिँ खोइ त भन, सूर्य हो भन्यो। त्यो सूर्य त प्रचण्ड पहिले राणाहरूको 104 वर्ष होइन, सैन्य शासन जस्तै उनले शासन लगाए, पञ्चायत शासन। त्यस पछाडि वीरेन्द्र भए 28 देखि 46 सालसम्म, उनको शासन पनि टिकेन, पञ्चायत पनि टिकेन। त्यसपछि काङ्ग्रेसले बहुमत ल्यायो, त्यस पछाडि माओवादीले बहुमत ल्यायो, अहिले नेकपाले बहुमत ल्यायो, त्यो पनि त माथि टिकेन नि त। झगडा। हाम्रो त सुरुदेखि नै भनाइ अब यसरी मात्रै हुँदैन, सबै जातिलाई समेटेर एउटा सशक्त बनाउनु पर्छ। जस्तै अमेरिकाको सिनेट जस्तै यहाँको राष्ट्रिय सभालाई चाहिँ सबै जातिको मान्छे, त्यहाँ हाम्रो दलित समुदायबाट हुनु पर्यो, त्यहाँ चाहिँ अनिवार्य हुनु पर्यो, त्यहाँ चाहिँ राई, लिम्बू, गुरुङ, मगर, छेत्री, बाहुन सबै समुदायबाट त्यहाँ चाहिँ त्यो के अरे हामीले त्यसमा गोलमेज सम्मेलन सभा भनेका छौँ, त्यहाँ सबै हुनु पर्यो। त्यहाँको मान्छेले चाहिँ न्यायाधीश, अख्तियारको मान्छेलाई नियुक्ति गर्ने पावर प्रधानमन्त्रीलाई होइन, त्यो गोलमेज सभा सम्मेलनलाई दिनु पर्यो, जहाँ सबै जातिको प्रतिनिधित्वहरू हुन्छ। अनि त्यसले सरकारलाई न्याक्नु पर्यो। होइन भने यो देश त हेर्नुहोस्, भ्रष्टाचारमा त अब विश्वको अस्ति मेडलै पाइहाल्यो होइन, 1 नम्बर पायो। एसियामा 1 नम्बर करप्टेड, 1 नम्बर भ्रष्ट भनेर यो आइसक्यो यो देश। अनि 2टा घटना, एउटा पश्चिम कञ्चनपुरमा निर्मला पन्तको बलात्कार पछिको हत्या, हेर्नुहोस् त त्यो त्यतिकै छापचुप बनाइहाल्यो यिनीहरूले। त्यो निर्मलाको हत्याकाण्ड सरकारले सल्टाउन नसक्दा के भयो हेर्नुहोस् त, प्रत्येक दिन एउटा नेपाली चेलीको बलात्कार पछि हत्या। भर्खरै एउटा भागीरथी भट्टको हेर्नुहोस् त, अब आफ्नै भाइले सबै त्यो गरेको भन्छ, काकाको छोराले गरेको भन्छ। हो होइन, दिनेश भट्ट भन्ने त्यो पनि दिदी 17 वर्षको, ऊ 16 वर्ष। मतलब नेपाली जनताहरू कति चाहिँ मतलब एउटा आपराधिक मनस्थिति भयो, बढेर गयो, किनभने नेताहरू नै माथि अपराधी भयो नि त। मलाई स्कुलको हेडसरबाट निकाल्छस् भने स्कुलै जलाइदिन्छु भन्ने नेताहरू भए, जलाए पनि स्कुल। मलाई प्रधानमन्त्रीबाट हटाउँछस् भने संसदै खारेज गरिदिन्छु। ल, लोकतन्त्र भनेको त जितिन्छ हारिन्छ नि त, त्यो त एउटा यसको सुन्दर पक्ष हो नि त। मैले बारम्बार भनेको छु, म 49 सालमा बिएससी पढ्दाखेरि विराटनगर क्याम्पसमा जनजाति विद्यार्थीबाट म चौबी सभापति लडेका थिएँ, 17 जना सेट लिएर म हारेँ। 56 सालको चुनावमा म 27-28 वर्षको थिएँ होला, मोरङ 4 र 5बाट जनमुक्तिबाट चुनाव लडेँ, सांसद हारेँ। त के हार्दैमा मैले आफ्नो विचार त हारिनँ नि त, छोडिनँ नि त। यो त एक दिन सत्य हुन्छ नि त। 64 सालको चुनावमा पान्थर सेनामा 2बाट लडेँ, आदरणीय पद्मसुन्दर भन्दा राम्रो भोट आएको थियो, हारियो फेरि। तर चुनाव हार्नु त एउटा कुरा हो नि त, यो विचार, हाम्रो विचारले जितेको हो नि त। हिजो संघीयता भन्दाखेरि ससँग सुन्न नचाहने साथीहरू आज मुख्यमन्त्री हुन दौरा सुरुवाल सिलाएर काङ्ग्रेसका कम्युनिस्ट साथीहरू गए। खुसी लाग्छ हामीले, चुनाव हामी हारे पनि हाम्रो मुद्दा जित्दैछ। हामी त त्यसै संघीयवादी, त्यसै लिम्बुवानवादी, अब उनीहरूलाई पनि हामी लिम्बुवानवादी बनाउँदैछौँ, संघीयवादी बनाउँदैछौँ, दलित प्रान्तवादी उनीहरूलाई बनाउँदैछौँ हामी, होइन। यसरी चुनाव जित्नु हार्नु भन्ने एउटा कुरा हो, मुद्दा अर्को कुरा हो। र 62 सालदेखि जो लिम्बुवान आन्दोलन हामीले सुरु गऱ्यौँ, तपाईँ हामीले खोइ एक दिन एक क्षण कहिले हामी चाहिँ निराश भयौँ त? कहिले पनि भएन, किनभने यो लिम्बुवान प्रान्त ल्याउन अलिक गाह्रो छ। यो सुभाष नेम्बाङजीले, झलनाथजीले चुनाव जिते जस्तो होइन, चुनाव हारे जस्तो होइन। भाइहरू सुन्नुहोस्, लिम्बुवान प्रान्त ल्याउन किन गाह्रो परिरहेको भन्दा यो एकपल्ट आएपछि
5 लाख वर्ष जाँदैन पनि त। त्यसैले गर्दा यो ल्याउनु अलिकति गाह्रो भएको कारण त्यो हो नि त। धेरै बाँच्ने जनावर जीव जन्तुहरू जन्मिनु पनि अलिक टाइम लाग्छ नि, उसको डेट बर्थ पिरियड पनि लामै हुन्छ नि त। त्यो हो यो लिम्बुवान आउनु किन यति गाह्रो भयो। कुमार दाईहरू 62 सालदेखि लागेकै हुनुहुन्छ, नेतृत्व हामी लागेको छौँ यहाँ इलाममा, र पनि किन यस्तो भएको तपाईँलाई लाग्न सक्छ भाइहरूलाई साथीहरू, किनभने यो चिजै अलिकति अर्कै हो नि त। यो चिज अर्कै हो। यो जुन प्रान्त आउनु खोज्दैछौँ यो एकपल्ट आएपछि 5 लाख वर्षसम्म जाँदैन क्या। यो त्यस्तो इम्पोर्टेन्ट महत्त्वपूर्ण चिज ल्याउनु खोजेको हुनाले यो अलिकति गाह्रो भएको, अलिकति गाह्रै हुन्छ। अब यो कुरा नबुझ्ने नेताहरू हल्लिहाल्छ बिचमा, तर यो कुरा हामीलाई आत्मसात छ, हामी कहिल्यै हल्लिँदैनौँ होइन। जब तक यो मुद्दामा हामी यसलाई कामयाबी हुँदैनौँ त्यसमा हामी हल्लिँदैनौँ, किनभने हामीलाई थाहा छ प्रान्त ल्याउनु अलिक गाह्रै हुन्छ। किन गाह्रो हुन्छ? त्यो आएपछि हामी मरेर गए पनि त्यो फेरि हटेर जाँदैन क्या। यो कुरा चाहिँ हाम्रो सबै युवा भाइहरूले बुझ्नुपर्छ है। तपाईँहरूले यो कुरा बुझिदिनु भयो भने चाहिँ एकदमै तपाईँहरू चाहिँ राम्रो भएर तपाईँहरू एकदम सक्रिय भएर अगाडि जानुहुन्छ। मैले यही कुरा राखेँ। अब अनि अर्को मैले कुरा गर्दै थिएँ रुकुममा त्यो निर्मला पन्तको बारेमा सरकारलाई राम्रो तिमीले गर्नु भनेपछि सरकारलाई दियो पुलिसले त राम्रै गर्छ। नेपालको प्रहरीहरूप्रति हाम्रो विश्वासै छ, तर के गर्ने प्रहरीलाई माथि राजनीतिले अब न्याक्छ। निर्मला पन्त त्यतिकै डिसमिस भयो। अस्ति रुकुममा 6 जना भाइहरूलाई मारियो, दलित भाइहरूलाई, नवराज विश्वकर्मा लगायतका 6 जना भाइहरूको हत्या भयो रुकुममा। केस के थियो? सानो एउटा प्रेमको विवाहमा को कुरामा यो नवराज विक भन्ने भाइ प्रहरी हो फेरि होइन, प्रहरी भाइ हो। एउटा विवाहमा आफू कथित उपल्लो जाति भन्छ, अब कथितै भनौँ, त्यस्तो त मान्दैनौँ हामी। अब लिनु जाँदाखेरि अब यस्तो भयो, 6 जनालाई गाउँलेहरूले मारेर भेरी नदीमा फ्याँके। तर अफसोस के भयो, कुनै नेता ठुलो नेताहरू बोलेनन्। अर्को दुःख लाग्दो कुरा के भयो, त्यहाँ पक्राउ परेका सबैजना मान्छेहरू छोडिसके, के सबै उहाँहरूको सबै छोडे। यो घटनाले र यस पछाडि निरन्तर दलितहरूमाथि भएको हत्या हिंसाले दलितहरूको आज साह्रै धेरै चित्त दुखेको छ। यो कुनै पार्टीले यस्ता कुराहरू बाहिर प्रचार प्रसारमा ल्याउँदैन, तर तपाईँ हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय दलित सेवी मञ्चले हामीले यो काम गऱ्यौँ। क्यालेन्डर बनाएर गाउँ गाउँ पुर्यायौँ। यसबाट पनि थाहा हुन्छ कि दलितको मुक्तिको लागि हामी कति चिन्तित छौँ, हाम्रो मञ्च कति चिन्तित छ भन्ने कुरा क्लियर हुन्छ। अनि यहाँ एउटा नागरिकता हेर्नुहोस्, यो नागरिकता बागलुङ जिल्लाको नागरिकता हो। त्यहाँ दलित समुदायलाई कसरी नाम लेखिएको छ भने कुकुर कामी, कुकुर्नी कामी भनेर नागरिकता दिएको छ। यो छिनको देशको बेइज्जत हो कि होइन? कसैको नाम चिनीलाल, मिश्रीलाल, मिठाईलाल, सकरलाल हुने, राम कुमार श्याम माधव हुने, तर जो एउटा दलितहरूको यसरी नामाकरण यो कतिको न्यायोचित कुरा हो? यो सिङ्गो राष्ट्रको लागि एउटा बेइज्जतको कुरा हो कि होइन? यो हाम्रो टिमले खोज्दा महिना दिन लगाएर हामीले यो खोजेर भेटेर निकालेको र यहाँ क्यालेन्डरमा हामीले यसरी राखेको छौँ। सायद अब अरू पार्टीको मान्छेले यो भेटेको भए के गर्थ्यो? यसलाई यत्तिकै चाहिँ यसलाई गुपचुप बनाउँथ्यो, च्यातेर फ्याँकिदिन्थ्यो। तर हामीले यो हजारौँ कपी यो बनाएर चाहिँ हामी यसलाई चाहिँ बाहिर प्रचार प्रसारमा ल्याउँदैछौँ, ताकि हाम्रो मान्छेले थाहा पाउन् कि हाम्रो दलित शिल्पी एकदमै ठुलो समुदाय हो। 14%, 60 लाख दलितहरूमाथि यो अन्याय भएको छ र यसको लागि यो खुकुरी चुनाव चिन्ह सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च नै एउटा यस्तो सङ्गठन हो जसले भित्र हृदयदेखि नै यसको बारेमा बोलिरहेछ भन्ने कुरा यहाँलाई थाहा होस्। र हामीले बारम्बार भन्दैछौँ, हामी कुनै जातको विरोधी होइनौँ, तर पनि सबै जातलाई माथि नउठाइकन यो देश बन्दैन भन्ने हाम्रो अहम भूमि, हाम्रो भनाइरहँदै आएको छ। र म अब हामी टाढो पुग्नु छ आज, र म अब धेरै कुरा गर्ने एउटा बुदा यहाँलाई भनेर म बिदा हुन्छु। यहाँ हामीले धेरै उल्लेख गरेका छौँ। मैले अघि नै भने है, यो कागजहरू यहाँ छोडिराख्छौँ। यहाँ नेताहरू हुनुहुन्छ, युवा नेताहरू, पुगेन भने
हामीलाई फेरि माग्नुहोस्। यो गाउँमा जति पनि पाहुना आउँछ सबैको हात हातमा एउटा फुकोस् र यो गाउँबाट जति पनि तपाईँहरू माइती मावली फुफू फुफाको घरमा जानुहुन्छ त्यहाँ पनि यसो एउटा कोसिल लगेर जानुहोस् र यो गाउँ एउटा वैचारिक गाउँ भनेर चिनियोस् क्या, विचार जन्माउने गाउँ भनेर चिनियोस्, होइन? राम्रो। त्यसैले पनि यो आज हामी माथि पहाड ताप्लेजुङतिर जाने क्रममा एकछिन भए पनि यहाँहरूसँग भेटघाट गरौँ भन्ने सोच थिएँ यहाँ गरेको। सबैभन्दा दाजुभाइ दिदीबहिनी, मैले अघि नै भने धन सम्पत्ति भनेको कमाउनु पर्छ, तर त्यो एउटा अस्थायी चिज हो। यो जीवन नै अस्थायी चिज हो, जीवनै अस्थायी चिज हो। तर सबैभन्दा तपाईँले रुख रोप्नु भने त्यो पनि मर्छ, रुख रोप्ने मान्छे पनि मरिन्छ, घर पनि ढल्छ, घर बनाउने पनि ढलिन्छ बिस्तारै। तर विचार रोपिराख्नुभयो भने त्यो विचार कहिले मर्दैन, बुझ्नु भएन? तपाईँले ज्ञान बाँडिरहनु भयो भने त्यो ज्ञान पछि तपाईँको चाहिँ त्यो ज्ञान जसले प्राप्त गरेको छ त्यसको नातिले पनि तपाईँलाई सम्झिन्छ र कविता लेख्छ तपाईँको बारेमा, गीत लेख्छ, अनि तपाईँको बारेमा फिल्म बनाउँछ। त्यसैले गर्दा दाजुभाइ दिदी पनि ज्ञान चेतना बाँड्ने कुरामा तपाईँहरू एकदम अगाडि जानुहोस् भन्ने म राख्दै यहाँ लेखेको छु। हामीले अब यहाँ विकास विकास हामी भन्छौँ, अब विकासको कुराहरू छ यहाँ, त पैसा कहाँबाट ल्याउने? अब तपाईँ एउटै कुरा गर्नुहोस्, यहाँ भोलि काङ्ग्रेसको साथीहरू आउनुहुन्छ, कम्युनिस्टको साथीहरू आउनुहुन्छ, अनि उहाँलाई सोध्नुहोस् यो अस्थिरताको बिउ काङ्ग्रेसबाटै सुरु भएको होइन त, गिरिजा र शेरबहादुरबाट भन्दाखेरि उहाँहरू एकछिन बोल्नुहुन्न, परभित्र पस्नुहुन्छ। अनि नेकपालाई हामीले 2/3 दिएको होइन भन्नुहुन्छ, उहाँहरू पनि पस्नुहुन्छ। त्यस कारणले अहिले विद्वानहरूले के भनिरहेछन् भन्दा यदि यो देशमा अब 2 वर्ष चुनाव नहुने हो भने टोटल्ली एउटा नयाँ शक्ति, नयाँ राजनीतिक शक्ति उदाइसक्छ भनेको छ क्या यो। र मान्छेहरूले भनिरहेछन् कि त्यो नयाँ शक्ति अब सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय दलित मञ्च र खुकुरी चुनाव चिन्ह हुनेछ। हामी यसरी गाउँ गाउँ प्रत्येक दिन हामी कार्यक्रम आमसभामा अब यति खुलेर भन्नु पाइँदैन नि त, त्यहाँ त समय छोटो हुन्छ। तर आज त मनकै कुरा, निहुवा पान भन्छ नि त, भित्रको कुरा यहाँलाई बोल्न सक्यो नि त। त्यसले गर्दाखेरि अब पैसा पैसा उहाँले विकास गर्छु गर्छु भन्नुहुन्छ, अनि पैसा चाहिँ कहाँबाट ल्याउने भनेर सोध्नु होला। पैसा ल्याउने 2टै मात्रै बाटो छ नेपालमा अहिले, त्यही हो देशलाई बन्दकी राख्ने अनि विदेशबाट ऋण ड्याङ ऋण ल्यायो, भोलि कसले तिर्ने केही थाहा छैन, भोलि कसले तिर्ने त्यो पैसा? तपाईँले कति पत्र पत्रिका छोड्नु मान्दैन त्यो ऋण, अनि कसरी त्यो ऋण अन्तिममा कसरी तिरिन्छ ल त्यो पनि म यहाँलाई भन्छु। अन्तिममा ऋण चाहिँ त्यसलाई चाहिँ विनियोजन भनिन्छ। जस्तै अब भारतको हामीलाई धेरै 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 ऋण भयो नि त, अनि भारतको ऋण हामीले तिर्नु सकेनौँ, ऋण यसरी चुक्ता गर्छ है विदेशीले, सुन्नुहोस् भने तेरो पैसा सानो बना भन्छ। हजुरहरूले थाहा पाउँदा उहिलेको त नेहरू र मोरू बराबर थियो होला होइन, पहिले एकचोटि, अनि मैले थाहा पाउँदासम्म 107 कि 114 थियो, 107 कि 114 धेरै वर्ष रह्यो, एकैचोटि 147 भयो होइन त इन्डिया र यहाँ नेपालको पैसा। अनि अहिले कतिमा छ? 160मा। अब ऋण हामीले ऋण त तिर्नु सक्दैन नि त नेपालीले, होइन? नेताहरूले खाएको कहाँ निस्किन्छ त्यसको पिलो चाहिँ भन्दाखेरि त्यहाँ निस्किन्छ। अब 4-5 वर्ष 6-7 वर्ष भएपछि ऋणको ऋण हुन्छ नि, अनि भारतले ऋण ले भन्छ, अनि ऋण हामी तिर्नु सक्दैन भन्छ भने पैसा सानो बना भन्छ, अनि ड्वाङ्गै 100 को यहाँ 200 हुन्छ। अब अमेरिकाको पैसा 1 रुपियाँको 11 रुपियाँ कि कति होइन, मैले थाहा छ है, 1 रुपियाँ अमेरिकाको $1 को 11 मात्रै मैले थाहा पाउँदा थिएँ, तपाईँले थाहा पाउँदा पनि त्यस्तै होला, 1 को 11 मात्रै थियो। अहिले 1 को कति पुगिसक्यो अमेरिकन डलर? 1 को 122 कति पुगेको छ हो। किन भन्दाखेरि अब उसले ऋण दियो, ऋण उठाउनु खोज्छ अनि छैन भन्छ, तेरो पैसा सानो बना भन्छ। यसरी पैसा सानो हो, तपाईँलाई लाग्छ अब यो आखिरी ऋण ल्याउने हो अनि लत्तो छोड्ने हो। जस्तो लत्तो छोड्ने के हुन्छ, ऋण खायो अब करायो भने जाँड खाएर माते जस्तो गर्यो होइन, लत्तो छोड्छ नि त गाउँमा।
अन्त अब त्यो म तँलाई के भन्नु त। अब त्यस्तै विदेशीले नेताहरूले चाहिँ के सोचेको छ भने ऋण खाने अनि मरिजाने आफू भोलि जेसुकै गरोस् अहिलेको नेताहरूको। तर त्यसरी धर पाइँदैन नि त। त्यो पैसा कहाँबाट चुक्ता हुन्छ भन्दा त्यो पैसा चाहिँ हाम्रो पैसा सानो भएर होइन, मुद्रा चाहिँ मतलब अवमूल्यन भएर, डिभ्यालुएसन भन्छ अङ्ग्रेजीमा, त्यो भएर अनि पैसा सानो सानो हुँदै गयो, पैसा हराउँदै गयो। अनि एक दिन यस्तो दिन आउँछ, अस्ति यो कहाँ हो यो एउटा उमा भएको थियो भर्खरै मात्रै, त लामो कम्युनिस्टहरूको देशमा चाहिँ प्राय यस्तो हुने गरिरहेको छ। म्यानमार होइन, यो भेनेजुएला भनेको साउदी अरब बराबर तेल उत्पादन गर्ने देश हो। तर कम्युनिस्टको सरकार आएपछि के गर्दै उसले कहाँबाट पैसा आउने भन्ने कुरा ख्याल नगर्ने, देख्दै अनि सबै डिकुटी रित्यो, ब्यालेन्स बिग्रियो। अनि त्यहाँ भन्दै थियो एउटा जुत्ता सिलाउनुको लागि त्यहाँ 40,000 रुपियाँ बोकेर जानु पर्यो। त्यस्तो पनि भयो। 1 किलो तपाईँको टमाटर किन्न 1 लाख रुपियाँ बोकेर जाँदाखेरि 1 किलो टमाटर आयो। भर्खरको यो त 1 वर्ष पनि भएको छैन। अन्तिममा नेपालको के हुन्छ भन्दाखेरि तपाईँले 2 डोको पैसा बोकेर जाँदाखेरि 1 प्याकेट बिस्कुट पनि आउँदैन। पैसा डिभ्यालुएसन भनेको पैसाको मूल्याङ्कन हराउँछ। विदेशी ऋण धेरै दिँदै बढ्दै गएपछि अन्तिममा हुने कारण त्यही नै हो। त्यसपछि देश असफल हुन्छ। यहाँ भारतले आएर केही गर्नै पर्दैन, चीनले आएर केही गर्नै पर्दैन, हामी आफै लाथाङ लुथुङ भताङ भुतुङ बेलुन फुटे जस्तो फुस्स भएर त्यतिकै सिद्धिन्छ। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिले एउटा राजनेता हो भने साँच्चै यो देशलाई परिवर्तन गर्न खोजेको, आज भोलि र पर्सिसम्म उसले राजनीति गर्न खोजेको हो भने उसले विभिन्न पाटोबाट बोल्नुपर्छ। हामीले यहाँ लेखेका छौँ कि 77 सालको बजेट भन्दाखेरि जम्मा 14 खरबको बजेट बनेछ। पैसा जम्मा 14 खरब बनेछ। सुन्नुहोस् है, 14 खरबमा 9 खरब पैसा कर्मचारीको लागि छुटिँदो रहेछ। 9 खरब। अनि विकास रोडहरू स्कुलहरू बनाउनको लागि 3 खरब मात्रै छुटिँदो रहेछ। कर्मचारी र मन्त्रीको तलब भत्ताको लागि 9 खरब। अनि विकास रोड बनाउनको लागि 3 खरब। अनि अब यो देश उभो लाग्छ। यहाँ काङ्ग्रेसको फेरि सरकार आओस्, लिम्बुवानको सरकार आओस्, सङ्घीय खुकुरीको सरकार आओस्, दलितको सरकार आओस्, मधेसीको सरकार आओस्, समाजवादीको सरकार आओस्, होइन, फेरि प्रचण्डको सरकार आओस्, यदि यो कुरामा हामीले परिवर्तन गर्न नसक्ने भने के पनि हुँदैन। नहुने कुरालाई गर्नु हुँदैन भन्नुपर्छ। हुँदैन यो कुरालाई। यदि हाम्रो 65% तलब पैसा राज्यको ढिकुटी चाहिँ यदि कर्मचारी तन्त्रमा जाने, सबै नेता गणेश मानले भन्नुहुन्थ्यो नि त अन्तिममा मर्ने बेलामा चाहिने होइन, सबै भयो, आर्थिक क्रान्ति हुनु सकेन भन्नुहुन्थ्यो नि त उहाँले। त्यो ठिक कुरा हो। जुन पैसा आइराखेको छ त्यो पैसाको 65% भनेको 14 खरबमा 9 खरब पैसा कर्मचारी तन्त्रमा गयो। अनि हाम्रो काम के हो त? नेपालीको काम त्यही ट्याक्स तिर्ने। इन्डियामा 80,000मा पर्ने मोटरसाइकललाई यहाँ 3,80,000 तिर्नुहोस्। त्यहाँ 12 लाख पर्ने गाडीलाई यहाँ 60 लाख तिर्नुहोस्। अनि 60 लाख तिर्ने त किन्नेले तिरेपछि उसले त भाडाबाट अदा गरिहाल्छ। नभए यहाँबाट बिर्तामोड जाने भाडा त खास 100 रुपियाँ हुनुपर्ने हो। तर गाडीवालको पैसा फसेको छ नि त। 12 लाखको गाडी 60 लाखमा किनेको छ नि त उसले। त्यो पैसा कहाँ गयो? काठमाडौँमा गयो। कर्मचारी तलब त्यही, भत्ता त्यही, दुनियाँ त्यही। अनि तपाईँको काम त्यही हो। यही मनपर्छ भने काङ्ग्रेसलाई भोट दिइरहनुहोस्। तपाईँलाई यही मनपर्छ भने नेकपा भन्ने चिजलाई भोट दिइरहनुहोस्। नाति पुस्तासम्म दासै भएर बस्ने भने गर्नुहोस्। यो कुनै एउटा मान्छेलाई भनेको होइन, सिङ्गो सारा नेपालको युवाहरूलाई हाम्रो आह्वान हो। यसमा परिवर्तन गर्न मन लाग्नु छ भने होइन, नयाँ किसिमले जुझ्नु पर्यो। कम्तीमा कर्मचारी तन्त्र चुस्त दुरुस्त, त्यत्रो कर्मचारी कहाँ पाल्न सकिन्छ? 1 लाख सेना, 1 लाख पुलिस, 1 लाख सशस्त्र। अनि काम चाहिँ के हो? मन्त्रालयमा गयो, यो फाइल यहाँबाट त्यहाँ सार्ने एउटा कर्मचारी, त्यहाँबाट त्यहाँ सार्ने अर्को, त्यहाँबाट त्यहाँ सार्ने अर्को, त्यो कर्मचारी बोलाउने अर्को कर्मचारी, त्यसलाई चिठी दिने अर्को कर्मचारी, त्यसलाई फोन गर्ने अर्को कर्मचारी,
त्यो फोन गर्नेलाई ऊ परसम्म लगिदिने अर्को कर्मचारी। अनि त्यहाँ कति पैसा गएको रहेछ। मलाई एसएलसी पढ्दा मेरो एकजना गुरु हुनुहुन्थ्यो, के धौडेल के, उहाँले भन्नुहुन्थ्यो, हेगडा हो तिमीहरूलाई चाहिँ विदेशले यति पैसा दिन्छ, कहाँ गयो जस्तो लाग्छ होला होइन। हो त वास्तव थुपार्दा पनि सगरमाथा जत्रो हुनुपर्ने जस्तो लाग्छ होइन गेडा हो भन्थ्यो। हो सर। उहाँ चाहिँ पञ्चायत विरोधी हुनुहुन्थ्यो क्या, 40-45 रहेछ, पुलिसहरू आइरहने क्या, त्यो सरले यसो च्याइरहने। अनि त्यो सरले भन्नुभयो लास्टमा एउटा, उहाँले एउटा उदाहरण दिनुहुन्छ, सुन्नुहोस् है, त्यो उदाहरण नै काफी छ। हेर्न विद्यार्थी भाइ बहिनी हो, 40 किलोको एउटा बोरा ल्याऊ, 10 किलोको एउटा बोरा ल्याऊ, अनि त्यो बोराको तल पिँधमा चाहिँ पाल पार। अनि यो म काठमाडौँबाट एसएलसी दिएको, काठमाडौँमा पढाएँ। यो सबै काठमाडौँको अन्न चाहिँ त्यो 10 किलोको बोरामा घोप्ट्याउ भरिन्छ भन्यो। भरिँदैन, बोरा त 10 किलोको मात्रै हो, तर तल फेदमा पाल भयो भने यो सबै मङ्गलबारेको अन्नले पनि 10 किलोको बोरा चाहिँ नभरिँदो रहेछ नि त। लगाएको छ, चुहिएको छ, लगाएको छ, चुहिएको छ, लगाएको छ, चुहिएको छ। जति विदेशले सहयोग गरे पनि, जति हामीले ट्याक्स दिएर कमाए पनि, हाम्रो भाइहरू, भतिजोहरू, दाइहरू जति विदेश 50 लाखबाट रेमिटेन्स कमाएर ल्याए पनि त्यो अनावश्यक 65% कर्मचारी तन्त्रमा पैसा गएपछि त्यो चुहिएको बोरा जस्तै हो क्या। तपाईँ जनयुद्ध लड्नुहोस् कि अर्को महायुद्ध लड्नुहोस् कि, प्रचण्डजी यस्तो बारेमा किन आउनुहुन्न? राम्रो म भाइहरूलाई भन्न चाहन्छु, हेर्नु भाइहरू, असल मान्छेले मात्रै हुँदैन। काङ्ग्रेसमा धेरै मान्छे राम्रा होलान्, कम्युनिस्टमा धेरै मान्छे राम्रा होला, राम्रो मान्छेले मात्रै हुँदैन। अनि सबै राम्रो त विश्वमा धेरै राम्रो मान्छे छन् त, तर के राम्रो मान्छेले यो कोरोनाको खोप पत्ता लगाउन सक्यो त? सकेन त। पापै नगर्ने मान्छेहरू राम्रो मात्रै होइन क्या। हामी नेपाली चाहिँ हिजोसम्म के गर्यो भने को चाहिँ एकदम इमान्दार छ, भ्रष्टाचार नगर्ने, राम्रो मात्रै भने त्यो होइन क्या। त्यसरी मात्रै देश चल्दैन नि त। राम्रो मात्रै होइन, राम्रो त हुनै पर्छ, नयाँ नयाँ विचार ल्याउनु पर्छ क्या, नयाँ विचार चाहिन्छ। नभए राम्रो मात्रै विचारले चल्दैन है। अनि राम्रो विचारले हो ऊ भ्रष्टाचार गर्दैन त्यो नेता, तर यो भित्र रहेको लुकेको कुराहरूलाई निकालेर यसको विरुद्धमा सङ्घर्ष गर्न सक्दैन नि त। त्यसले गर्दा सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चको एउटा पहल, हामी नयाँ नयाँ विचार दिन्छौँ। हामी राम्रो विचार भन्न सक्छौँ सक्दैनौँ त्यो हामीलाई थाहा छैन, तर अरूको भन्दा हाम्रो विचार एकदम फरक छ। यो पहेँलो, यो पम्फलेट, यो दुइटै पढ्नुहोस् त भने 2-4 दिन लगाएर पढ्नुहोस्, केही बिग्रिँदैन। भोट नदिनुहोस्, केही बिग्रिँदैन। तपाईँ बन्नुहोस्, तपाईँ सुध्रिनुहोस् होइन। भोटै मात्रै सबै चिज होइन, बुझ्नु भएन? तर एकचोटि यो पढिसक्नु भएपछि तपाईँ आफै स्वतः यसको प्रचारक हुन सक्नुहुन्छ। एउटा विचार नेपालमा जन्माउनु पर्छ। यो विदेशबाट आयातित विचारहरू कति दिनदेखि टिक्छ हो, कति दिनदेखि टिक्छ भन्नुहोस् त। झलनाथ खनालको छोरा राजनीतिक नगर्ने, सुभाष नेम्बाङको छोरा राजनीतिक नगर्ने, शेरबहादुरको छोरा राजनीतिक नगर्ने, कृष्ण सिटौलाको छोरा राजनीतिक नगर्ने, बुझ्नु भएन? जति पनि नेताको छोराछोरी जम्मै विदेश पढ्ने, लेख्ने, अनि बुझ्नु भएन? राजनीति मर्छ यस्तो तरिकाले। र हामीले यहाँ के भनेका छौँ भन्दा नेपालमा त्यो कर्मचारी तन्त्रले खाइरहेको 65% पैसालाई हामीले 40%मा झार्यौँ भने, सुन्नुहोस् है लास्ट कुरा, 40%मा झार्यौँ भने जम्मा हाम्रो त्यस्तै 4.5 अरब जस्तो पैसा चाहिँ हाम्रो उब्रिने रहेछ। खरब 4.5 खरब पैसाले तपाईँको किडनी बिरामी होस् कि मृगौला बिरामी होस् कि क्यान्सर बिरामी होस् कि जस्तो सुकै बिरामी पनि तपाईँको निःशुल्क उपचार गर्न सकिने रहेछ होइन। अनि यदि हामीले त्यहाँबाट 4 खरब पैसा चाहिँ हामीले बचाउने हो भने तपाईँको नानीहरू सुन्नुहोस् है, 1 देखि नर्ससम्म, 1 देखि डाक्टरसम्म, 1 देखि इन्जिनियरसम्म, 1 देखि पाइलटसम्म निःशुल्क पढाउन सकिने रहेछ। यदि त्यो कर्मचारी तन्त्र हामीले घटाएर त्यहाँबाट पैसा बचाएर त्यो पैसा यता लगाउने हो भने। तर यसको लागि के हो भन्दा यो सानोतिनो लडाइँले हुँदैन, यो सानोतिनो लडाइँले हुँदैन। यसको लागि सिङ्गो हामी नेपाल र नेपाली जुट्नुपर्छ होइन। म यही कुरा यहाँलाई राख्न चाहन्छु। अब यसको लागि तपाईँको इच्छा शक्ति कति छ, हामीले कुरा उजागर गर्ने हो। र यदि तपाईँहरूले साथ दिनुभयो भने आगामी दिनमा होइन, साथ दिनुभयो भने हामी यो कुरालाई सडकदेखि संसदसम्म
तताएर लान्छ। कुरै उठेको थिएन, कुरा त उठ्यो, छलफल त भयो। अब हामीले अझै 1.5 वर्ष छलफल गर्नु दिनुहोस् नेपालभरिमा, होइन? यसरी कुराहरू उठेको छ। यसलाई नयाँ कोणबाट सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्चले नयाँ कोणबाट उठाएको छ। धेरै विषयहरू हामीले उठाएका छौँ र यसमा यहाँहरू अत्यन्त गम्भीरताका साथ छलफल गर्नुहोस् दाजुभाइ दिदीबहिनी। केही परिवर्तनको लागि लागौँ। एउटा मेसिन जस्तो सिर्फ काठमाडौँमा बस्नेहरूलाई ट्याक्स तिरेर हामी एउटा मेसिन मात्रै नबनाउँ, होइन? यति राम्रो भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई चान्स पायो भने डक्टर, इन्जिनियर। कुलमान घिसिङको कुरा हुँदै थियो, एउटा आदिवासी तामाङको छोरो जसले 18 वर्षदेखि लोड सेडिङमा फसेको नेपाललाई बाहिर निकाल्नु हो। अनि उहाँको बारेमा विश्वले उहाँलाई प्रशंसा गर्यो। इन्डियामा त इन्डियातिर त कुलमान घिसिङको बारेमा फिल्मै बन्यो। तर त्यही कुलमान घिसिङलाई एकपल्टलाई 4 वर्ष मौका दिनुहोस् न भन्दा केपी ओलीजी टसमस गरेन। आफू चाहिँ मरिसकेर पनि उहाँ बाँच्नुभयो, त्यस्तो उहाँलाई सफलताको शुभकामना। तर पनि आफू चाहिँ छोड्दै नछोड्ने, यत्रो 18 वर्षदेखि एउटा लोड सेडिङमा फसेको नेपाललाई लिएर म एकपल्ट, धेरै न, म एकपल्ट चाहिँ काम गर्छु, 4 वर्ष काम गर्छु भनेर त्यत्रो कुलमानले भन्दा पनि यो सरकारले टेरेन। किनभने यता प्रधानमन्त्री भन्दा उता ओलीको भन्दा कुलमानको भइ बढ्यो नि त, उसको प्रशंसा बढ्यो। अब हाम्रो प्रधानमन्त्रीलाई त सुन्नै नमान्ने रहेछ। त्यस्तो होइन। अब त्यसले गर्दा देश फेरि अहिले लोड सेडिङमा पर्दैछ र यसरी राम्रो मान्छेलाई अगाडि बढ्नै नदिने अनि नयाँ सोच ल्याउनै नसक्ने, नयाँ सोचलाई साथै नदिने, अनि अन्तिममा मैले यसो गरी घुमिफिरी हेर्दा देश बिगार्ने को भनेर म खोज्दै जान्छु क्या हामी। अनि अन्तिममा त देश बिगार्ने त को निस्किन्छ भन्दा नेता होइन रहेछ। देश बिगार्ने र यो देश सखा बनाउने अन्तिममा त फेरि नेपाली जनतामा जान्छ है दोष चाहिँ। किनभने खोजी भ्रष्टाचारी नेतालाई साथ दिने पनि हामी नै, केही गर्न नसक्ने नेतालाई साथ दिने पनि हामी नै। नयाँ विचार, अनि त्यसो भने लोकतन्त्र किन ल्याउनु? त्यसो भने सबै राणातन्त्रमा फर्कौँ न त। एउटै नेता सधैँ चुनिने, एउटै विचारमा सधैँजना हामी चाहिँ लागिरहनु पर्ने भने फेरि राणा शासनतिर जाँदा पर्खिँदा भयो। अनि शहीदलाई पनि पुज्ने, लोकतन्त्र दिवस पनि मनाउने, प्रजातन्त्र दिवस पनि। बेलायतको मान्छेले के गर्छ, अमेरिकाले के गर्छ, 5 वर्षमा फेरेकै। अमेरिकाको राष्ट्रपति ट्रम्प, उसले राम्रो काम गरेन, 4 वर्षमा गो आउट। यस्तो गर्छ उनीहरूले। जसले राम्रो काम गर्छ उसलाई दोहोऱ्याउँछ, राम्रो नगर्ने उसलाई गो आउट, बाई बाई। इन्डियामा धेरै बाई बाई भयो। अब अहिले मोदीजी आउनुभएको छ, उहाँ कति गर्नुहुन्छ उहाँको कुरा हो त्यो। त्यसले गर्दा म दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, एकचोटि जनता आफै जाग्नु पर्यो क्या। तपाईँ हामी नै भ्रष्टाचारीको यो कारक चाहिँ नबनाऊ, तपाईँ हामीले चाहिँ नयाँ विचारहरूलाई साथ दिउँ। ल, मैले यही कुरा भन्दै यो कार्यक्रम आयोजना गर्नुहुने हाम्रो केश सबै साथीहरू र पनि अब केश हाम्रो श्याम बेगा, हाम्रो जिल्ला अध्यक्ष दीपक योङयाङ जी मार्फत सबै साथीहरूलाई धन्यवाद र प्रवासबाट निरन्तर सहयोग गरिदिरहनु हुने सबै प्रवास कार्य समितिहरूलाई र आज चाहिँ विशेष गरेर हाम्रो प्रवास साउदीका हाम्रो नेता लोकेन्द्र फ्याकजीको आँगनमै छौँ, उहाँलाई पनि म यहीँबाट धेरै सम्झिन चाहन्छु। र प्रवास समितिहरूकै साथ सहयोग पाएरै हामीले यो छापेर गाउँमा यसरी बाँड्न सफल भएको हो। एउटा लिम्बुवानको प्रवास समितिहरूले धेरै ठुलो कामहरू गरिरहनु भएको छ। कम्तीमा पनि उहाँहरूलेसँग सल्लाह भयो के गर्नु सकिन्छ त भन्दा अब ज्ञान चाहिँ बाँडौँ न त भन्ने सल्लाह भयो। त्यसको लागि हामी कम्तीमा 77 जिल्ला पुगौँ न त, होइन? पुगौँ, गाउँठाउँ सक्दो पुगौँ, हाम्रा कुराहरू समयमा राखौँ। चुनाव कहिले हुन्छ त? त्यो त मलाई भन्दा हजुरहरूलाई पनि थाहा होला। अब चुनाव तत्काल होला जस्तो त 8.5 देखिएन। देश त लामो युद्धमा गयो। प्रचण्ड र माधव नेपालले भनिसक्यो, सूर्य चिन्ह हामीलाई नदिने हो भने रगतको खोला बगाइदिन्छु भनेर उहाँले भनिसके। अब ओलीजीले सूर्य चिन्ह साह्रै उता देलान जस्तो छाँट बुझिएन यो दुनियाँमा। के हो कसो हो यो केही बुझिएन। अब यो केही बुझिएन। यो हाम्रो लेभलभन्दा माथिबाट यो कुरा आयो। षड्यन्त्रको लेभल आएपछि कसैले पनि बुझ्दैन क्या त्यो। र तर यही बिचमा
हामीले के निर्णय गऱ्यौँ भन्दा अब आदिवासी जनजाति दलित शिल्पी मुस्लिम खस आर्य जो हामी चाहिँ एउटा प्रगतिशील मान्छेहरू छौँ सबले रातारात मेची काली एउटा नयाँ शक्ति खुकुरी चिन्ह नयाँ एउटा चाहिँ हामीले तयारी गरिरहने र म सबै यो देनपाको भाइहरूलाई भन्न चाहन्छु एकपल्ट साथ दिनुहोस् 5 वर्षमा त्यहाँ माथि सांसदमा पुगेर हामीले त्यहाँ रमझम गर्न सकेनौँ। रमझम भन्नाले फेरि त्यो रमझम होइन, त्यहाँ अर्कै खालको रमझम हुन्छ। 2-4 जनाको दाँत भचाइन्छ, 2-4 जना आफ्नो दाँत भच्छ। संसद भनेकै नेताहरू झगडा गर्ने ठाउँ हो, लड्ने ठाउँ हो। अहिले जसरी ओली र देउपा सर्लक्कै मिलेर चाहिँ सबै पदहरू बाँडाबाँड गरेर खाने त्यो होइन, प्रतिपक्ष होइन। काङ्ग्रेस पनि अहिले सरकार पक्षै हो, सबै उसको जिम्मेवार हो। हिजो ओलीका मन्त्री खाएका छन् धेरै साथीहरूले, बुझ्नु भएन? ओली त अब चण्डाल छ, उसले सबलाई मन्त्री पद दिएर सबलाई रङ लगाइदिइसकेको छ उसले। त्यस्तोले चल्दैन देश। एउटा नयाँ जोस नयाँ जाँगर उनीहरूसँग टक्कर लिने एउटा नेता नेतृत्वलाई साथ दिनुहोस्, एकपल्ट साथ दिनुहोस्। अनि फेरि पनि हामीले केही गर्न सकेनौँ भने हामी सिधै भन्छौँ तपाईँहरू अब हामीलाई साथ नदिनुहोस् भनेर भन्छौँ। तर लोकतन्त्रमा एकपल्ट यहाँहरूको साथ माग्ने चाहिँ हाम्रो नैसर्गिक अधिकार हो। हाम्रो बुवा आमा, हाम्रा दाजुभाइ, हाम्रा गाउँले, हाम्रो देशवासीलाई एकपल्ट सङ्घीय लोकतान्त्रिक राष्ट्रिय खुकुरी चिन्हलाई चाहिँ तपाईँले साथ दिनुपर्छ भनेर माग्ने चाहिँ हाम्रो राजनीतिक अधिकार हो, नैसर्गिक अधिकार हो, लोकतान्त्रिक अधिकार हो। म ल यही कुरा गर्दै सबै नेताहरूलाई अनि उपस्थित दाजुभाइ दिदीबहिनी, आमा तुम्मा छ्यामा काका काकी सबैलाई, हाम्रो केन्द्रीय टोलीलाई पनि धन्यवाद दिँदै म आफ्नो कुरा यहीँ राख्छु। र मैले चाँडै अघि लोकेन्द्रजीले पनि भन्दै हुन्थ्यो अध्यक्षजी यो मङ्गलबारमा एउटा आमसभा गर्ने योजना छ भन्दै हुन्थ्यो। राम्रो कुरा हो, त्यसलाई चाँडै गरौँ, सल्लाह गरेर इलाममा गरौँ, फिक्कलमा जाउँ, गोर्खेमा जाउँ। भाइ हो हिँड्ने कोसिस गर्नुपर्छ, काम गर्ने। उहिले हामी त रातभरि बिहान उठ्दा त 4-5 वटा पहाडमा के अरे घाँसको बारी ल्याएर पनि पढ्ने जान यही हो। खोइ साइन्सै पढिन्थ्यो, अहिले 1 क्लासदेखि ट्युसन पढाउँदा पनि खोइ त्यस्तै हुन्छन् नानीहरू। के भएको अहिले ब्रोइलर कुखुराले हो कि होइन, के भयो त? हो भनेको हामी पहाडमा हुँदाखेरि उज्यालो हुँदाखेरि ठ्याक्कै घाँसको बारी ल्याएर टक्कै नुहाएर स्कुल जान्थ्यौँ। साइन्सै पढियो, फिजिक्सै पढियो, फिजिक्समै मास्टर डिग्री गरियो। राजनीति गरेकै कुदेकै म जहिले अघि भने म आइएससीतिर पढ्दा कविता भन्नु कुदेकै, बिएससी पढ्दा त सोभियत सभापति लडिन्थेँ, एमएससी पढ्दा माथि जनजाति विद्यार्थीको टियुमा प्रेसिडेन्ट भइराखेको थियो, कुदेकै। खोइ राम्रै हुन्थ्यो। त्यसैले गर्दा हामी किन यसरी अल्छे भयौँ? रातभरि काम गर्ने हो, बिहान उठ्दाखेरि घाँस सबै लिइसक्ने भाइहरू। अब घुम्ने हो, माई पोखरीमा के हुँदैछ, पर गोर्खेमा के हुँदैछ, फिक्कलमा के हुँदैछ, रोङ गाउँपालिकामा के हुँदैछ? तपाईँको जिल्ला हो नि यो त। तपाईँले तताउनुहोस्, त्यहाँ वातावरण बनाउनुहोस्। केन्द्रीय टोली आउँछ, जिल्ला टोली आउँछ। म यति भन्दै अहिलेलाई यहाँहरूको साथमा सधैँ हामी रहने बाचा प्रतिज्ञासहित बिदा हुन्छु। जय दलित, जय 10+1, जय लिम्बुवान सेवारो, नमस्ते। धन्यवाद हाम्रा केन्द्रीय अध्यक्ष श्रद्धेय कुमार लिङ्गदेनज्यू। उहाँले निकै नै आफ्नो राम्रो मन्तव्य राखेर गइसक्नु भएको छ। उहाँले भने जस्तै लामो समयसम्म टिक्ने सफलता सजिलै हासिल गर्न सकिँदैन र सजिलै हासिल गर्ने सफलता कहिले पनि लामो समयसम्म टिक्दैन। त्यसैले अब हामी युवाहरूले बोल्ने समय आइसकेको छ र सबैजनाले आफ्नो साथ र आफ्नो काँधमा काँध मिलाएर हामी अघि बढ्ने बेला आइसकेको छ। त्यसैले गर्दा अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अबको कार्यक्रमको अन्त्यमा मेरा केही भनाइहरू छन्। अब बिचमा मेरो वाचन गर्दाखेरि केही मेरो कमी कमजोरी भयो होला, त्यसको लागि म क्षमा प्रार्थी छु। अबको क्रममा म कार्यक्रमका सभाध्यक्ष ज्यू सुरज लिम्बुलाई यस कार्यक्रममा अगाडि बोलाउँदै म मेरा भनाइहरू र मेरा यही कार्यक्रमलाई म स्थगित गर्न चाहन्छु। अबको क्रममा आउँदै हुनुहुन्छ हाम्रो आजको कार्यक्रमका सभाध्यक्षज्यू सुरज लिम्बू। धन्यवाद सञ्चालकज्यू। यस कार्यक्रमका प्रमुख अतिथि
पार्टी अध्यक्ष श्रद्धेय सङ्घीयवादी नेता श्री कुमार लिङ्गदेनज्यू, विशेष अतिथि केन्द्रीय नेता तथा नेतृज्यूहरू एवं केन्द्रबाट र जिल्लाबाट पाल्नुभएका सम्पूर्ण नेतागणज्यूहरू साथै उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त आज यस हाम्रो आजको निम्तोलाई स्वीकारेर आउनुभएका पार्टी अध्यक्ष श्रद्धेय अध्यक्ष साथै सम्पूर्ण नेतागणहरू प्रति आभार व्यक्त गर्दछु। आजको यस उपस्थितिले हाम्रो पार्टीले अवलम्बन गरेको सिद्धान्त र कार्यदिशा अगाडि बढाउनका लागि हौसला थप प्रदान गरेको छ। यस कार्यक्रम नेतृत्वको उपस्थिति र तथा अन्तर्क्रियाले धेरै कुरा सिक्न र पार्टीको राजनीतिक एजेन्डाप्रति राम्रोसँग बुझ्न र सिक्न मौका अवसर प्राप्त भएको छ। यस अवसरप्रति पार्टीको नेतृत्व पङ्क्ति साथै उपस्थित सम्पूर्ण महानुभावहरूप्रति आभार प्रकट गर्दै धन्यवाद। र आजको यस कार्यक्रमलाई यहीँ समापन गर्ने यो टोल कमिटीको अध्यक्षको तर्फबाट समापन गर्दछु। धन्यवाद। सेवारो। जय लिम्बुवान। Yes,